जय मसीह सबैजनालाई अनि हाम्रो पास्टर बाबुलाई पनि जय मसीह। आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। सर्वशक्तिमान सर्वज्ञानी जीवित र जिउँदो परमेश्वर बाबा, विशेष हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हामी विशेष भागमा हामी जाँदैछौँ तपाईँको जीवित वचन सुन्नको लागि। अनि तपाईँको छोराले जुन वचन आज हाम्रो बिचमा बोल्दै हुनुहुन्छ, सेयरिङ गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वर स्वयं भइकन चलाउनु भएको होस्। र आज हामी दोस्रो दिनमा प्रवेश गरिराखेका छौँ र हामीले तपाईँलाई महिमा प्रशंसा चढाइसकेका छौँ प्रभु। विशेष भागमा हामी जाँदैछौँ, हामीलाई जुन वचनको खाँचो र आवश्यकता छ तपाईँ परमेश्वर तपाईँको छोराको साथमा भइकन बोल्नु भएको होस्, ताकि त्यो वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस्, हाम्रो जीवनमा अनि हामीलाई आशिष मिल्न सकेको होस् भनी म प्रार्थना गर्न चाहन्छु। अल्झाउने बल्झाउने दुष्ट आत्माको जालजुल युक्तहरू छन् भने तपाईँ यीशु ख्रीष्टको नाममा इन्कार गर्दछु प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि तपाईँको छोरालाई तपाईँको हातमा राख्न चाहन्छु। तपाईँको छोरालाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् बोल्ने कुराहरूमा। अनि जुन कुराहरू आज हामीलाई सिकाउँदै हुनुहुन्छ तपाईँ परमेश्वर स्वयं भइकन तपाईँको छोराको साथमा भएर तपाईँले अगुवाई गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सबै बिन्ती प्रार्थना अर्जी वचनको अवधिभरि तपाईँको हातमा समर्पण गर्दै आशिष रहन चाहन्छौँ जीवित येशू ख्रीष्टको उत्तम पवित्र नाम, आमेन। हुन्छ, धन्यवाद पास्टर। धन्यवाद हाम्रो दिल पौडेलज्यूलाई। अब हामी परमेश्वरको वचन सुन्छौँ अनि यस समय म पास्टर हाम्रो आनन्द राई हुनुहुन्छ, उहाँलाई म समय दिनेछु। समय लिन सक्नुहुन्छ। सबैजनालाई जय मसीह। विशेष धन्यवाद पास्टर अमृत भाइलाई समय दिनुभयो, अनि भाइ प्रिन्सलाई पनि धन्यवाद। मिठो आराधनामा हामीलाई अगुवाई गर्नुभयो र एक्सक्युज मी, हिजो चाहिँ हामी सिधै वचनमा गयौँ र आज चाहिँ हामीले आराधनाबाट सुरु गरेका छौँ। अनि यो छोटो आराधनामा साँच्चै नै परमेश्वर पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। म दार्जिलिङमा छु, इन्डियाको दार्जिलिङमा, तपाईँहरू त्यहाँ मलेसियामा हुनुहुन्छ। अनि विशेष हामी स्वागत गर्छौँ बहिनी ग्रेसी, उहाँ कतारबाट हुनुहुन्छ, अनि उहाँलाई पनि हामी स्वागत गर्छौँ आजको सङ्गतिमा। तपाईँहरू सबैजनालाई यहाँ कतिजना पास्टर बाबुहरू देख्दैछु, सबैजना पास्टर बाबुहरूलाई मेरो एकदम हृदयबाट तपाईँहरूलाई अभिवादन, ख्रिस्टीय अभिवादन, जय मसीह। र आज हामी खुसी छौँ, बाहिर ठुलो पानी परिराखेको छ यहाँ चाहिँ, अनि यो चर्चको छप्पर ती धेरै बजिराखेको छ। तपाईँहरूको आवाज सानो सुन्दैछु, धेरै ठुलो पानी पर्दैछ र हामी प्रार्थना गरौँ परमेश्वरले अहिले एकछिनमा आत्माको झरी पनि पठाउनु हुनेछ। हामी आत्माको झरीले हामी भित्नेछौँ र हामी खुसी छौँ। तपाईँहरूलाई म सुन्दिनँ, तर तपाईँहरूको अनुहार हेर्दाखेरि, तपाईँहरूको मुहार हेर्छु, सबैजनाको बडो खुसी लागेको अनुहार देखिराखेको छु। अनि हामी सबैजना खुसी छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा यसो निहालेर हेर्दाखेरि दुःखी हुने कारण चाहिँ थुप्रै छ है, धेरैवटा दुःखी हुने कारणहरू छ हामीले आफूलाई यसो निहालेर हेर्दाखेरि। तर एउटा चाहिँ हामी हरेकको जीवनमा खुसी हुने कारण छ, त्यो चाहिँ के भने प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ, हामी सबैजनाको साथमा प्रभु येशू हुनुहुन्छ। एउटा खुसी हुने कारण चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी सबैजनासँग येशू ख्रीष्ट हुनुहुन्छ, अनि येशू ख्रीष्टसँग इन रिलेसन, येशू ख्रीष्टसँग सम्बन्धमा हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी धेरैपल्ट चर्चमा स्वर्गको कुराहरू गर्छौँ, स्वर्ग जाने कुराहरू खालि गर्छौँ, एकदमै स्वर्गको। तर म के भन्छु भने स्वर्ग जाने कुरा चाहिँ हामी बजारमा हामीले आजकल एउटा अफर दिन्छ, बाई वन गेट वन फ्री भनेर है, एउटा किन्दाखेरि एउटा चाहिँ सित्तैमा पाउने हो। अनि यो स्वर्ग जाने कुरा चाहिँ त्यस्तै बाई प्रोडक्ट हो। हामीले यसोलाई विश्वास गरेपछि त्यो सित्तैमा हामीले स्वर्ग जाने कुरा पाइहालेको छौँ। त्यसले गर्दाखेरि स्वर्ग त हामी जान्छौँ, तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी बाँचुन्जेल ख्रीष्टसँग इन रिलेसन, यसो ख्रीष्टसँग सम्बन्धमा हुनु चाहिँ अति नै महत्त्वपूर्ण कुरा हुन्छ। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ, हाम्रो जीवनमा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो जीवनमा सधैँ परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ है। हामीले कतिवटा आश्चर्य कर्म हामीले थाहा गरेका हुँदैनौँ, तर हर पल हरेक क्षण प्रभुले हाम्रो लाइफमा, हाम्रो जीवनमा मिराकल आश्चर्य कर्म गरिराख्नु भएको हुन्छ। मैले अघि यहाँ बसेर यो वचन अध्ययन गर्दै गर्दाखेरि मलाई एउटा कुरा याद आउँदै थियो। मेरो जीवनमा म जब 4 महिनाको थिएँ, 4 महिनाको नानी, मेरो लाइफमा फर्स्ट मिराकल परमेश्वरले त्यति बेलादेखि नै सुरु गर्नुभएको रहेछ। तपाईँले पास्टर ध्रुव शिष्य चिन्नुहुन्छ सबैजनाले है, उहाँ अति नै प्रचलित हुनुहुन्छ। अनि पास्टर ध्रुव शिष्य चाहिँ मेरै घरमा मेरो पापाले उहाँलाई प्रभुमा ल्याउनु भएको, अनि हामी चाहिँ एकसाथ हुर्केका हौँ। अनि म सानो हुँदा मलाई उहाँले नै कोक्रोमा बोकेर एकदमै स्याहार्नु भएको अरे।
अनि एकपल्ट म 4 महिनाको हुँदाखेरि चाहिँ मेरो आमा अनि पास्टर ध्रुव शिष्य अनि मलाई चाहिँ कोक्रोमा बोकेर उहाँ कहीँ जाँदै हुनुहुन्थ्यो अरे, यसरी हल्लाउँदै कोक्रोमा हल्लाउँदै पास्टर ध्रुव शिष्यले मलाई। अनि हल्लाउँदै जाँदाखेरि अलिक पर पुगेपछि आमाले चाहिँ कोक्रोमा यसो नानी के कसो छ भने हेर्दाखेरि त नानी त छैन कोक्रोमा। ला ध्रुव नानी त छैन त भन्दाखेरि त पास्टर ध्रुव कोक्रो सोक्रो फ्याँकेर चाहिँ पछाडि कुदेर जाँदाखेरि चाहिँ अलिक पर चाहिँ मलाई बुढोले घोप्टाइराखेको थियो अरे। अनि मलाई उहाँले भेट्दै पछि भन्नुहुन्छ। अनि यसरी मेरो लाइफमा म थाहा गर्छु त्यति बेला सायद कुनै मान्छेले मलाई भेटेर लगिदिएको भए, यहाँदेखि मेरो टाउको त्यो सानो 4 महिनाको नानीको टाउको कति कमजोर हुन्छ कि, त्यो टाउको सायद फुटेर म केही भएको भए, हात खुट्टा भाँचिएको भए। तर म प्रभुलाई धन्यवाद दिन्छु, म 4 महिनाको हुँदा पास्टर ध्रुवले मलाई कोक्रोबाट पल्टाउनु हुँदाखेरि पनि मलाई चाहिँ केही पनि चोट लागेन अनि म केही पनि भइन। मेरो लाइफमा सबैभन्दा पहिलो मिराकल परमेश्वरले गर्नुभएको आश्चर्य कर्म। अनि त्यहाँदेखि यता हेर्दै जाँदाखेरि यति धेरै आश्चर्य कर्म मेरो जीवनमा परमेश्वरले गर्नुभयो, त्यसको वर्णन गर्ने कुनै समय नै छैन। र प्रभुले हाम्रो जीवनमा सधैँ आश्चर्य कर्म गरिराख्नु भएको हुन्छ र हामी प्रभुलाई त्यसको निम्ति सधैँ धन्यवाद दिन्छौँ। र हिजो हामीले थुप्रै कुराहरू हेरिराखेका थियौँ। तीमध्ये विशेष एउटा कुरा मैले तपाईँलाई बताइराखेको थिएँ, मानिसको जीवन जब मानिसले परमेश्वर जस्तै हुने इच्छा गर्यो, जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, मानिसको जीवनमा डाउनफल, मानिसको जीवनमा पतन सुरु भयो, मानिस पतित अवस्थामा आयो। अनि यो अवस्थामा जन्मेको मान्छे चाहिँ पाप गरेर होइन, तर यो पतित अवस्थामा जन्मेको कारणले गर्दा ऊ पापी भन्छ, उसलाई पापी कहलाइन्छ। अनि उसको लागि येशू ख्रीष्ट हाम्रो निम्ति संसारमा आउनुभयो। अनि प्रस्थान 13 अध्यायमा मैले तपाईँलाई एक दुईवटा कुराहरू बताइराखेको थिएँ। सो के भने जेठो छोरोहरू जति सबै परमेश्वरको हुन्थ्यो। अनि तीमध्ये 5वटा क्लिन एनिमल, शुद्ध पशुहरू, अनि अशुद्ध, त्यहाँदेखि अरू रहल चाहिँ सबै पशुहरू चाहिँ अशुद्ध गनिन्थ्यो। अनि अशुद्ध पशु जन्मिँदाखेरि चाहिँ एउटा शुद्ध पशु चाहिँ उसको निम्ति बलिदान हुनुपर्ने एउटा विधि थियो, प्रथा थियो। अनि यसरी नै चलिराखेका थिए। अनि हामी येशू ख्रीष्ट जब आउनुभयो, येशू ख्रीष्ट चाहिँ एकदमै क्लिन अनि पर्फेक्ट उहाँ जन्मिनु भयो, एउटा जेठा छोराको रूपमा, परमेश्वरको जेठो पुत्रको रूपमा क्लिन अनि एकदमै पर्फेक्ट उहाँ जन्मिनु भयो, ताकि हामी मानिसहरू जो चाहिँ अशुद्ध थियौँ, जो चाहिँ पतित अवस्थामा जन्मिएको थियौँ, हाम्रो साटोमा बलिदान हुनलाई येशू ख्रीष्ट क्लिन अनि पर्फेक्ट उहाँ जन्मनु भयो। अनि येशू ख्रीष्ट हाम्रो निम्ति कल्भरीको क्रुसमा मर्नुभयो। अनि हामी अशुद्ध, हामी पापी मान्छेहरूलाई चाहिँ प्रभुले उद्धार दिनुभयो, मुक्ति दिनुभयो। हिजो मैले यो कुरा बताइराखेको थिएँ। अनि पुरानो करारमा जति पनि घटनाहरू हामी पाउँछौँ, पुरानो करारको जति पनि घटनाहरू छ, त्यहाँ विधिहरू छ, त्यहाँको कतिवटा चाडहरू छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट कल्भरीको क्रुसमा मर्ने कुराको एउटा स्याडो, एउटा छाया हो भनेर हामीलाई थाहा छ। म कहिलेकाहीँ घरबाट बाहिर निस्किँदाखेरि मेरो वालेटमा चाहिँ मेरो गोजीमा मेरो वाइफको फोटो हुन्छ। अनि म टाढो जाँदाखेरि चाहिँ मेरो वाइफ हुँदैन, अनि म वाइफको फोटो हेरेर म चित्त बुझाउँछु, मेरो वाइफको फोटो हेर्छु, अनि वाइफको फोटोसँग म बात पनि मार्छु कहिलेकाहीँ। तर मेरो वाइफ, त्यो फोटो चाहिँ मेरो वाइफ चाहिँ होइन कि, त्यो एउटा मेरो वाइफको फोटो मात्रै हो, तर मेरो वाइफ चाहिँ होइन। तर म जब फर्केर घर आउँछु, त्यो फोटोसँग मेरो मतलब हुँदैन, मेरो वाइफको नजिक नै म हुन्छु, मेरो वाइफसँगै म बात गर्दै गरेको हुन्छु। पुरानो करारको जति पनि प्रथाहरू छ, पुरानो करारको जति पनि व्यवस्थाहरू, जति पनि चाडहरू छ, ती सबै कुराहरू चाहिँ त्यस्तै हो है। तर म घरमा आएर पनि मैले मेरो फोटो हेरिबसेँ भने चाहिँ त्यो चाहिँ अलिकति अनौठो हुन्छ कि। म वाइफ छेउमै छ र पनि म फोटोसँग बोलिबसेँ भने चाहिँ त्यो चाहिँ अनौठो हुन्छ मेरो वाइफको नजिकमा। त्यस्तै प्रकारले हामी यी दिनहरू बडो सतर्क हुनुपर्ने दिनहरू छ। म यहाँबाट तपाईँलाई सतर्क गराउन माग्छु कि थुप्रै प्रकारको टिचिङ्सहरू, थुप्रै प्रकारको शिक्षाहरू आइराखेको छ, हामी बडो होसियार हुनुपर्छ। र ती सबै पुरानो करारको कुराहरू चाहिँ ती सबै चाहिँ एउटा स्याडो जस्तो मात्रै हुन्। र प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मरिसक्नु भएको छ र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र हिजो मैले विशेष सुरु गरेको थिएँ पेन्सिलबाट। पेन्सिल बनाउने मान्छेले पेन्सिल बनाइसकेपछि विशेष पेन्सिललाई भनेको छ, पेन्सिल तिमी सफल पेन्सिल बन्नुपर्छ, मेरो सपना छ, मेरो योजना छ, ठुलो उद्देश्यमा मैले तिमीलाई बनाएको छु। अनि त्यो उद्देश्य पुरा हुनु हो भने, तिम्रो जीवनमा मेरो सपना पुरा हुनु हो भने चाहिँ पेन्सिल तिमीले 4वटा कुराहरू सधैँ याद गर्नुपर्छ। ती 4वटा कुराहरूमध्ये 1 नम्बर चाहिँ हिजो हामीले सिद्धायौँ। त्यो चाहिँ के थियो भने, पेन्सिल तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ, तिमी सफल पेन्सिल बन्नु हो भने। अनि हिजो मैले तपाईँलाई त्यो 1 नम्बर पोइन्ट चाहिँ सिद्ध्याएँ,
हामीलाई पनि परमेश्वरले बनाउनु हुँदाखेरि हामीलाई त्यसै प्रभुले बनाउनु भएन, ठुलो योजनामा ठुलो उद्देश्यमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि परमेश्वरले हामीलाई सफल व्यक्तिहरू हेर्न चाहनुहुन्छ। उहाँको योजना हाम्रो लागि अति नै असल छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरको योजना पुरा हुनु हो भने, हामी सफल मानिसहरू बन्नु हो भने हामीले पनि यो चारवटा कुराहरू चाहिँ याद गरेको हुनुपर्छ। एक नम्बर चाहिँ हामीलाई सधैँ कसैले समातेको हुनुपर्छ। अनि कसले समात्ने भन्दा हिजो मैले तपाईँलाई बताउँदै थिएँ, परमेश्वरको उपस्थिति। परमेश्वरले नै हामीलाई जब समातेर डोर्याउनुहुन्छ हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुँदै गरेको हुन्छ। अनि आज दोस्रो पोइन्ट म तपाईँलाई बताउँ। दोस्रो पोइन्ट चाहिँ के भने, यो पेन्सिल बनाउनेले पेन्सिललाई भन्छ, तिमी सफल पेन्सिल बनिनु हो भने, मेरो सपना चाहिँ पेन्सिलमा पुरा हुनु हो भने तिमी काटिनुपर्छ, छाँटिनुपर्छ। यो पेन्सिल जब हामी किनेर ल्याउँछौँ अनि यो सँगसँगै हामीले तिखार्ने सार्पनर पनि ल्याउँछौँ। त्यो सार्पनरभित्र चाहिँ लाग्ने ब्लेड हुन्छ। अनि त्यो ब्लेडमा हालेर जब हामी यो पेन्सिललाई तिखार्छौँ अनि चाहिँ यो पेन्सिल लेख्ने योग्यको हुन्छ। अनि त्यसपछि हामीले यो पेन्सिलबाट लेख्छौँ। यसरी नै 2 नम्बर पोइन्ट चाहिँ मेरो प्रियहरू 2 नम्बर पोइन्ट चाहिँ के छ भने, यदि हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुनु हो भने चाहिँ, अनि परमेश्वरको सपना पुरा हुनु हो भने हाम्रो जीवनमा पनि थुप्रै यस्तो कुराहरू हुन्छ जुन कुराहरू चाहिँ काटिनुपर्छ, जुन कुराहरू चाहिँ छाँटिनु पर्ने हुन्छ। एकपल्ट म यो कलकत्ताबाट सिलगढी आउँदै थिएँ। अनि इमर्जेन्सी छिट्टै घर आइपुग्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले फ्लाइटको टिकट काटेँ है। त्यति बेला त्योभन्दा अगाडि म कहिले पनि प्लेनमा चढेको थिएन। फर्स्ट टाइम मैले फ्लाइटको टिकट बुक गरेँ। अनि म जब एयरपोर्टमा आइपुगेँ 1 बजीको टाइम थियो कलकत्ताबाट बागडोग्रा सिलगढी उडेर आउने। अनि म 2 घन्टा अगाडि नै पुग्छु एयरपोर्टमा। 2 घन्टा अगाडि नै पुगेर मेरो सबै ब्यागहरू स्क्यान हुन्छ, सबै ब्यागहरू चेकिङ हुन्छ। अनि एक ठाउँमा गएर चाहिँ मैले मेरो ब्याग चाहिँ त्यहाँ राखेर मैले चाहिँ स्क्यान गरेँ। म चाहिँ अलिक पर गएर मेरो ब्यागलाई पर्खिनु पर्ने। अनि त्यहाँ ब्याग राखेर म अलिक पल्लोपट्टि गएर पर्खिराखेको छु। मेरो ब्याग आएपछि म टिपेर जानुपर्छ। तर धेरै समय बितिसक्दाखेरि पनि मेरो ब्याग त त्यहाँ आएन। अरू मभन्दा पछि आउने मान्छेहरू उनीहरूको ब्याग लिएर उनीहरू गइसके, तर मेरो ब्याग पर्खिँदा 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 मेरो ब्याग ठ्याक्कै आएन। अनि म अत्तालिराखेको थिएँ, अब टाइम हुन आँटिसक्यो, के गर्ने, मेरो ब्याग कहाँ गयो। अनि यताउति हेर्छु कहीँ पनि मेरो ब्याग भेट्दिनँ। अनि त्यहाँनिर एकजना पुलिसलाई मैले सोधेँ, सर मेरो टाइम हुनु आँट्यो तर मेरो ब्याग यहाँबाट हरायो, कहाँ गयो, मलाई अलिकति हेल्प गर्नुहोस् न, सहायता गर्नुहोस् न, कहाँ छ। अनि उहाँले मलाई के भन्नुभयो भने, एउटा परको एउटा कोठा देखाउनु भयो, त्यो कोठामा जानु, त्यहाँनिर एकजना सर छ, उसलाई सोध भन्नु। अनि म हतार त्यहाँनिर गएँ। अनि यसो भित्र पसेको त त्यहाँनिर कम्प्युटरको अगाडि एकजना मान्छे बसिराखेको रहेछ। अनि मैले, हेलो सर, मेरो ब्याग अघि त्यहाँनिर राखेको, त्यो मेरो ब्याग त्यहाँबाट हरायो र मेरो फ्लाइटको टाइम पनि हुन आँटिसक्यो, मलाई यसो सहायता गर्नुहोस् न भनेर उहाँलाई मैले भन्दाखेरि उहाँले यो हो तपाईँको ब्याग भनेर देखाउनु भयो। अनि मेरो ब्याग त भरे त्यहीँ रहेछ, उहाँको हातमा रहेछ। अनि मलाई उहाँले भन्नुभयो, लु बस्नुहोस् तपाईँ यहाँ। अनि म चाहिँ ढिलो भइराखेको छ, म फर्स्ट टाइम फ्लाइटमा जाँदैछु, छोड्ला कि भन्ने डर पनि छ। तर त्यहाँनिर ऊ मान्छेले भन्छ मलाई, लु तपाईँ एकछिन यहाँ बस्नुपर्छ। अनि म त्यहाँ बसेँ। अनि मलाई राम्रो हेरेर उहाँले के भन्नुभयो भने, तपाईँ के काम गर्नुहुन्छ भन्नुभयो। म त छक्कै परेँ। अनि म त एउटा मिसनरी, एउटा पास्टर हुँ, चर्चको पास्टर हुँ भने। अनि त्यो मान्छेले मलाई राम्रो टाउकेसित हल्लाउँदै, तपाईँ त यसो हेर्दा तपाईँको ब्यागमा जुन सामानहरू छ त्यो सामानहरू हेर्दा त तपाईँ पास्टर जस्तो लाग्दैन। म त छक्कै परेँ, किन सर, के छ र मेरो ब्यागमा, के भेटाउनु हो त्यस्तो। अनि उहाँले मलाई भन्नुहुन्छ, तपाईँको ब्यागमा तपाईँले किन हतियारहरू, छुरीहरू बोकेर हिँड्नु भएको। अनि मलाई त्यसो भन्दा म छक्कै परेँ। अनि मैले त कहिले पनि ब्यागमा छुरीहरू त बोकेर त हिँड्दिनँ। म आफै सोच्छु कतै हाली पठाएँ कि, तर मैले हालेको छुइनँ। अनि मैले उसँग जबरजस्ती गरिराखेको छु, होइन सर मेरो ब्यागमा त्यस्तो छुरी त म कहिल्यै बोकेर हिँड्दिनँ, नहुनु पर्ने। उसले भन्छ, हुनु छ तिम्रो ब्यागमा। म चाहिँ भन्छु, छैन सर, मैले कहिले त्यसरी बोक्दिनँ। तर उहाँले लास्टमा के भन्नु भने, तपाईँ चित्त बुझेन भने तपाईँको ब्याग फेरि त्यहाँ लगेर राख्नुहोस् अनि यहाँ आउनुहोस् कुदेर। अनि अघिकै ठाउँमा गएर राखेँ। अनि फेरि कुदेर गएँ। अनि उहाँले मलाई, लु यहाँनिर हेर्नुहोस् भनेर त्यो कम्प्युटरमा देखाउनु भयो। अनि साँच्चै नै त्यहाँनिर यसो मैले पढेको त त्यहाँ देख्दो रहेछ नि त सबै त्यो ब्यागभित्र के छ सबै कुराहरू। अनि यसो पढ्छु, यो ब्यागभित्र चाहिँ थुप्रै छुरीहरू, मेटल यस्तो छुरीहरू बोकेको छ भनेर त्यहाँ कम्प्युटरमा लेखेर आयो। म त्यति बेला चाहिँ अब कोसँग डिस्कस, अघि त त्यो मान्छेसँग त म छैन कि छैन भन्दैछु, तर अब यो कम्प्युटरमा देख्दा चाहिँ म आफै पनि छक्कै परेँ। ला हो, के हो, कसरी चाहिँ मेरो ब्यागमा चाहिँ यसरी यो छुरीहरू पस्यो त, कसले चाहिँ हालिदियो त भन्ने म एकदमै चिन्ता भयो। मलाई डर लागिराखेको छ फ्लाइटले छोड्छ भन्ने। अनि के गर्ने त्यो ब्याग लिएर आउनुहोस् भन्यो। कुदेर गएर ब्याग लिएर आएँ। अनि त्यति बेला
मैले त्यति बेला मलाई झट्टै एउटा कुरा चाहिँ के याद आयो भने मलाई एकजना कसैले अमेरिकाका एकजना मिसनरिजले चाहिँ मलाई एउटा सानो यत्रो बक्स दिएको थियो। त्यो बक्सको मुनिपट्टि रातो बटन थियो। त्यो बटनमा यसो थिच्दाखेरि चाहिँ तपाईँको 12-13वटा प्रकारको छुरीहरू चाहिँ यसरी निस्किन्थ्यो। अनि त्यो कुरा चाहिँ मेरो ब्यागमा थियो। मलाई त्यति बेला याद आयो। अनि हतार त्यो ब्यागको चेन खोलेर चाहिँ मैले त्यो सामान चाहिँ झिकेँ। अनि सामान झिकेर चाहिँ लु सर फेरि एकपल्ट ट्राई गरौँ न। अनि फेरि त्यो ब्यागमा राख्नु लगाएँ। अनि फेरि त्यो ब्याग राखेँ। त्यो सामान झिकेको छ। अनि यसो हेर्छु कम्प्युटरमा। अनि त्यहाँ चाहिँ केही पनि देखाएन त्यसपछि चाहिँ। अनि उहाँले त्यो सामान माग्नु भयो। अनि भन्नुभयो ल तपाईँ छिट्टो कुदेर जानुहोस्, तपाईँको टाइम भइसक्यो, छिटो जानुहोस्, ढिलो भयो तपाईँलाई। अनि हतार मेरो ब्याग बोकेर चाहिँ म कुदेर जाँदै थिएँ। फेरि मलाई त्यो कसैले दिएको यति माया लागेको होइन, एकपल्ट गएर रिक्वेस्ट गर्नु पर्यो भनेर फेरि गएर सर मलाई त्यो मेरो सामान दिनुहोस् न, म फाइन कति तिर्नुपर्छ, म फाइन तिर्छु बरु। उहाँले यति साह्रो मलाई गाली गर्नुभयो। त्यो सामान लाने हो भने चाहिँ तिमी ट्रेनमा जानुपर्छ कि त बसमा जानुपर्छ भनेर गाली गर्नुभयो। अनि मैले फेरि हुन्छ सरी भनेर चाहिँ त्यो सामान त्यहाँ छोडिराखेर मैले माया गरेको कसैले मलाई दिएको मेरो गिफ्ट त्यहाँ छोडिराखेर चाहिँ अब कुद्दै गएँ। लाइफमा फर्स्ट टाइम प्लेनमा चढ्दैछु। अनि भित्र पसेको। अनि त्यहाँनिर एयर होस्टेजहरूले एउटा मेरो सिट मिलाइदियो। अनि मेरो सिट फेरि खिड्कीको छेउमा रहेछ। फर्स्ट टाइम चढेको खिड्कीको छेउमा यसो खिड्कीबाट हेरिराखेको छु, कहिले चढेको छैन। अनि एकछिनमा जब त्यो फ्लाइट उड्नु थाल्यो अनि यसरी उड्दै जाँदा टेकअप जब गर्यो अनि जब माथि पुगेर सिधा हिँडिराखेको थियो, मैले यसो खिड्कीबाट हेरेको तल कलकत्ता सहर चाहिँ अलिकति पनि बादल लागेको थिएन। यति साह्रो ब्युटिफुल, यति साह्रो सुन्दर कलकत्ताको सहर मैले त्यो खिड्कीबाट हेरिराखेको थिएँ। म त बिर्सेछु अघिको कुराहरू, यति रमाइलो लागिराखेको थियो। अनि फोनले भिडियोहरू गर्न थालेँ। अनि माथि बादलको माथि त्यो जब उडिराखेको थियो, मुनि हेर्छु अब बादलहरू चाहिँ मुनि थियो, त्यो मुनि चाहिँ कलकत्ता सहर थियो। यति साह्रो सुन्दर, यति साह्रो ब्युटिफुल, मैले कहिले त्यस्तो अनुभव गरेको थिइनँ। अनि त्यसरी आकाशमा उड्दै जाँदाखेरि चाहिँ अघिको कुराहरू मलाई याद आयो। धन्न मेरो त्यो ब्यागबाट चाहिँ त्यो सामान ननिकालेको भए चाहिँ मैले यो यात्रा चाहिँ मिस गर्ने थिएछु। धन्न मेरो ब्यागबाट त्यो सामान निकालेको कारण अहिले यो सुन्दर यात्रा हिँड्ने मौका पाएँ। यति रमाइलो। अनि 1.5 घन्टाको त्यो सुन्दर यात्रा सकियो। अनि बागडोगरामा आएर म समयमा नै घर आइपुगेको थिएँ। प्रियहरू, मैले यो कथा, मेरो अनुभव, मेरो यो घटना किन तपाईँलाई बताएँ भन्नुहोस् त, मेरो ब्यागबाट यदि त्यो दिन त्यो सामान ननिकालेको भए चाहिँ त्यो आकाशमा उड्ने जुन चाहिँ यात्रा थियो, जुन चाहिँ त्यो मिठो यात्रा थियो, मैले जीवनमा मिस गर्ने थिएँ। त्यस्तै प्रकारले प्रियहरू, परमेश्वरले हामीलाई, तपाईलाई सफलताको आकाशमा उडाउन चाहनुहुन्छ। परमेश्वरले तपाईलाई यति सुन्दर पवित्र आत्माको शक्तिमा प्रभुले तपाईलाई उडाउन चाहनुहुन्छ। त्यो सुन्दर सफलताको शिखरमा प्रभुले तपाईलाई उडाउन चाहनुहुन्छ। त्यसको लागि यदि तपाईँ ख्रीष्टसँगै त्यो आकाशमा उड्न चाहनुहुन्छ भने, त्यो सफलताको शिखरमा तपाईँ उड्न चाहनुहुन्छ भने तपाईँको जीवन रूपी ब्यागबाट थुप्रै यस्तो कुराहरू धेरैचोटि निक्लिनु पर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। अनि यति बेला यो भन्दै गर्दा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर एकछिन तपाईँले आफूलाई सोच्नुहोस्, यदि तपाईँको जीवनमा उड्न नदिने, तपाईँको जीवनमा परमेश्वरको योजना पुरा हुन नदिने यस्ता कुराहरू तपाईँलाई पवित्र आत्माले यति बेला सम्झना गराउनु हुँदैछ भने तपाईँ इमान्दार भएर त्यो ब्याग रूपी जीवनबाट, ब्याग रूपी त्यो चेन खोलेर तपाईँले प्रभुको अगाडि जब ती कुराहरू राखिदिनुहुन्छ, म तपाईँलाई भन्न सक्छु भोलिदेखि नै, आज बेलुकीदेखि नै तपाईँले त्यो अर्कै अनुभव गर्नुहुनेछ। तपाईँलाई परमेश्वरले आकाशमा उडाउनु हुनेछ, सफलताको शिखरमा प्रभुले तपाईँलाई उडाउनु हुनेछ। कोही पनि परमेश्वरको जनहरू चाहिँ एकदमै डिप्रेसन भएको, कोही पनि उहाँको छोराछोरीहरू चाहिँ दुःख पाएको, कोही पनि उहाँको छोराछोरीहरू चाहिँ एकदमै त्यस्तो जिन्दगी जिएको प्रभुले चाहनुहुन्न। हरेकको लागि परमेश्वरको सपना चाहिँ बडो सुन्दर छ। हरेकको लागि परमेश्वरको योजना बडो सुन्दर छ। ठुलो उद्देश्यमा प्रभुले तपाईँलाई बनाउनु भएको छ। तपाईँलाई परमेश्वरले त्यो सफलताको शिखरमा प्रभुले उडाउन चाहनुहुन्छ। यदि तपाईँले आफ्नो जीवन रूपी ब्यागबाट त्यस्ता उड्न नदिने कुराहरू निकाल्नुहुन्छ भने भोलिदेखि, आज बेलुकीदेखि नै परमेश्वरले तपाईँलाई त्यो जीवन तपाईँले अनुभव गर्न सक्नुहुनेछ। मैले मेरो अनुभव तपाईँलाई बताएँ। मेरो ब्यागबाट त्यो सामान निकालेको कारणले गर्दा त्यो यात्रा मैले मिस गर्न पाइनँ, त्यो यात्रा मैले हिँड्न पाएको थिएँ। प्रियहरू, भोलिदेखिको तपाईँको सुन्दर यात्राहरू तपाईँ यदि ख्रीष्टसँगै पवित्र आत्माको शक्तिमा उड्न चाहनुहुन्छ भने आउनुहोस्। यति बेला इमान्दार भएर यदि तपाईँको जीवनमा यस्ता कुनै कुराहरू पवित्र आत्माले देखाउनुहुन्छ भने प्रभुको अगाडि राखिदिनुहोस्। अहिले अन्तमा हामी प्रार्थना गर्छौँ। तपाईँको जीवनमा यस्ता थुप्रै कुराहरू हुन सक्छ। मेबी गलत सम्बन्धहरू हुन सक्छ, रङ रिलेसनहरू हुन सक्छ,
अघि थुप्रै प्रकारको एडिक्सनको कुराहरू हुन सक्छ, थुप्रै प्रकारको आलस्यपनको कुराहरू हुन सक्छ, थुप्रै प्रकारका यस्ता कुराहरू हुन सक्छ जसले तपाईँलाई त्यो जीवन जिउनमा बाधा पुर्याइराखेको हुन सक्छ। अनि यदि पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ भने प्लिज तपाईँ बडो इमान्दार भएर प्रभुको अगाडि राखिदिनुहोस्। परमेश्वरले तपाईँको लागि सुन्दर सपना सजाउनु भएको छ। तपाईँलाई परमेश्वरले त्यो उद्देश्यमा प्रभुले तपाईँलाई सृष्टि गर्नुभएको हो। र प्रियहरू, तपाईँलाई परमेश्वरले त्यो सफलताको आकाशमा उडाउन चाहनुहुन्छ। र नै पेन्सिल बनाउनेले पेन्सिललाई भन्छ, यदि तिमी सफल पेन्सिल बनिनौ भने तिमी काटिनुपर्छ, छाटिनुपर्छ। प्रियहरू, मेरो प्यारो भाइ बहिनीहरू, मेरो प्यारो प्रभुको छोराछोरीहरू, मेरो प्यारो मण्डली, परमेश्वरले तपाईँलाई भन्नुहुन्छ यदि तपाईँ सफल जीवन जिउन चाहनुहुन्छ भने तपाईँको जीवनमा पनि थुप्रै यस्ता कुराहरू काटछाट हुनुपर्नेछ, थुप्रै कुराहरू निकालिनु पर्नेछ। अनि पवित्र आत्मा परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ भने तपाईँ इमान्दार भएर प्रभुको अगाडि राख्न सक्नुहुन्छ। र तेस्रो पोइन्ट म तपाईँलाई बताऊँ। तेस्रो पोइन्ट चाहिँ यो पेन्सिलले लेखिँदै जाँदाखेरि, यो पेन्सिलबाट लेखिँदै जाँदाखेरि कहिलेकाहीँ गलत कुरा पनि लेखिन्छ। तेस्रो नम्बर पोइन्ट, गलत कुरा जब लेखिन्छ यो माथिपट्टि रबर पनि हुन्छ, यो माथि मेटाउने हुन्छ, यो रबरले चाहिँ त्यो गलत कुरा लेखेको मेटाइहाल्नु पर्ने हुन्छ। हाम्रो यो जीवन परमेश्वरले हामीलाई लेख्नलाई दिनुभएको, यो जीवन परमेश्वरले हामीलाई सुन्दर कुराहरू लेख्नलाई दिनुभयो। र यो जीवन जिउँदै जाँदाखेरि धेरैपल्ट हामीले गलत कामहरू गरी पठाउँछौँ। हामी मान्छे हौँ, हामी कमजोर छौँ, हामीले कहिलेकाहीँ गल्ती गरी पठाउँछौँ। तर जब तपाईँलाई मैले यो कुरा गल्ती गरेँ भन्ने थाहा हुन्छ, थाहा भएर पनि तपाईँले पश्चाताप, तपाईँले रियलाइज गर्नु भएन भने चाहिँ यो चाहिँ अप्ठ्यारो कुरा हो। यस कारणले गर्दा यदि तपाईँको जीवनमा परमेश्वरको योजना पुरा भएको तपाईँ चाहनुहुन्छ भने तपाईँलाई जब थाहा हुन्छ मैले यो गल्ती गरेँ भने, जब तपाईँलाई थाहा हुन्छ तपाईँले त्यो कुरालाई मेटाइहाल्नु पर्ने हुन्छ यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने। अनि मेटाउने कुरा चाहिँ पश्चाताप भन्ने कुरालाई बताउँछ। मेटाउनु भनेको चाहिँ हामीले पश्चाताप गरेर त्यो कुरालाई बिर्सिनु पर्ने हुन्छ। अनि पश्चाताप गरेर हामी नयाँ बाटोमा परिवर्तन हुनुपर्ने कुरा। यहाँनिर तेस्रो पोइन्ट चाहिँ हामीले गलत कुराहरू जब गर्छौँ पश्चाताप गरेर हामी परिवर्तन हुने कुरालाई बताउँदछ। हामी परिवर्तन हुनुपर्छ। प्रियहरू, तपाईँले तपाईँको परिवारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने फर्स्ट तपाईँ परिवर्तन हुनुपर्छ। तपाईँको मण्डलीलाई, तपाईँको देशलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ पहिला परिवर्तन हुनुपर्छ। एकपल्ट हाम्रो इन्डियामा बिहारको चिफ मिनिस्टर त्यति बेला लालू प्रसाद यादव हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अमेरिकाबाट जर्ज बुशले यसरी मैसेज पठाए अरे, लालू जी आप लोगों का बिहार हमको दीजिए, हम 3 महीने में अमेरिका जैसा बना देंगे। अनि बिहारबाट लालूजीले कसरी उत्तर दिए भन्नुहोस् न। जर्ज बुश साहब आप क्या बात करते हैं, आपको अमेरिका हमको दीजिए ना, हम 3 दिन में बिहार बना देंगे। मैले के भनेको हामीले चाहिँ हाम्रो ठाउँलाई हामी परिवर्तन गर्न सक्छौँ। यदि तपाईँको परिवारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने फर्स्ट तपाईँ परिवर्तन हुन आवश्यक छ। तपाईँको जीवन जिउँदै जाँदा जब तपाईँले गल्ती गर्नुहुन्छ पश्चाताप गरेर तपाईँ परिवर्तन हुन आवश्यक छ। अनि किन परिवर्तन हुने, किन प्रभुले हामीलाई परिवर्तन गराउन चाहनुहुन्छ? एक नम्बर कुरा चाहिँ के छ भने तपाईँलाई परमेश्वरले उहाँको निम्ति एउटा माध्यम बनाउन चाहनुहुन्छ। बाइबलमा लुकाको किताबमा हामी पाउँछौँ एउटा घटना छ, हामीले सुनिराखेको जक्कईको बारेमा। जब त्यो दिन जक्कईको गाउँबाट येशू ख्रीष्ट त्यो गाउँबाट भएर जानु हुँदै थियो, जक्कईले जब सुन्छ आज मेरो गाउँबाट येशू ख्रीष्ट भएर जाँदै हुनुहुन्छ अरे, अनि जब जक्कईले यो कुरा सुने, जक्कई हतार येशूलाई भेट्नलाई, येशूलाई हेर्नलाई जाँदाखेरि अघिबाटै त्यहाँनिर मानिसहरूको भिड भइसकेको थियो। अनि जक्कई आफै एउटा पुड्को मान्छे थियो। अनि उसले चारैतिरबाट पसेर येशूलाई हेर्नु खोज्छ, यताबाट हेर्नु खोज्छ, उताबाट हेर्नु खोज्छ, तर अघिबाट अलगो मान्छेहरूको भिड अगाडिपट्टि थियो। अनि जक्कईले प्रभुलाई हेर्न सकिराखेको थिएन। तर किन त्यो दिन जक्कईलाई यति साह्रो प्रभुलाई हेर्ने इच्छा लागिराखेको थियो। अनि चारैतिर ट्राई गर्दाखेरि कहीँ पनि नपाउँदाखेरि चाहिँ जक्कई चाहिँ एउटा नेभाराको रुखमाथि चढेर येशूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो भिडभित्रबाट पनि येशूले जक्कईलाई बोलाउँछ, जक्कई तिमी ओर्लेर तलतिर आऊ, किनभने आज राति म तिम्रो घरमा बास बस्छु। अनि हतार जक्कई ओर्लेर तलतिर आएको छ। अनि त्यस रात येशू ख्रीष्ट जक्कईको घरमा बास बसेको छ। अनि येशूले बेलुका खाना खाँदै गर्दा भन्नुभयो, जक्कई आज तिमी अनि तिम्रो परिवारले उद्धार पाएको छ। यो कथा मैले किन तपाईँलाई बताएँ भने जक्कई धन्न त्यो नेभाराको रुख, यदि त्यहाँनिर त्यो नेभाराको रुख नभए जक्कईले येशूलाई हेर्न सक्ने थिएन। तर
धन्य त्यो नेभाराको रुख त्यहाँनिर थियो अनि त्यो नेभाराको रुखमाथि चढेर चाहिँ जक्कैले येशूलाई हेर्न सकेको थियो। अनि तपाईँलाई थाहा छ आज पनि त्यो इजरायलमा त्यो नेभाराको रुख आज पनि हरियो छ। अहिले इजरायलको लागि हामी प्रार्थना गरिराखेका छौँ। अहिले इजरायलमा ठुलो त्यो एउटा इजरायल र प्यालेस्टाइनको बिचमा लडाइँ भइराखेको छ। इजरायलमा त्यो नेभाराको रुख अझै पनि हरियो छ अरे। रुखको पनि एउटा आयु हुन्छ, कति वर्ष पुगेपछि त्यो रुख मरेर जान्छ, तर त्यो रुख यति धेरै वर्ष बितिसक्दाखेरि पनि आज पनि त्यो रुख हरियै छ इजरायलमा। प्रियहरू, परमेश्वरले त्यो रुखलाई आशिष दिनुभयो किनभने त्यो रुख जक्कैको निम्ति येशूलाई हेर्ने एउटा माध्यम बन्न सकेको थियो। प्रियहरू, तपाईँ अनि तपाईँलाई पनि परमेश्वरले माध्यम बनाउन चाहनुहुन्छ। आज धेरै मानिसहरू ख्रिस्ट बिना मरिराखेका छन्। आज मानिसहरू ख्रिस्ट बिना हराइराखेका छन्। ख्रिस्ट बिना मानिसहरू मरिराखेका छन्। तपाईँलाई परमेश्वरले माध्यम बनाउन चाहनुहुन्छ। तपाईँबाट मानिसहरूले ख्रिस्टलाई देख्न पर्ने हुन्छ। यस कारणले गर्दा तपाईँ जब पश्चाताप गर्नुहुन्छ, जब तपाईँ परिवर्तन हुनुहुन्छ, परमेश्वरले तपाईँलाई मर्दै गरेको मानिसहरूको निम्ति एउटा माध्यम बनाउनुहुन्छ। के तपाईँ माध्यम बन्न तयार हुनुहुन्छ? आज यशायालाई प्रभुले एउटा दर्शन दिनुभयो, मेरो निम्ति को जाने, म कसलाई पठाऊँ? अनि यशायाले बडो मजाले रेस्पोन्स गरेको छ, उत्तर दिएको छ, प्रभु म यहाँनिर छु, प्रभु म यहाँनिर हाजिर छु, म यहाँ उपस्थित छु, मलाई पठाउनुहोस्। प्रियहरू, परमेश्वरले आज तपाईँलाई यही सोध्दै हुनुहुन्छ, म कसलाई पठाऊँ? मानिसहरू म बिना मरिराखेका छन्, म बिना ख्रिस्ट बिना मानिसहरू मरिराखेका छन्, म कसलाई पठाऊँ? मेरो निम्ति को जाने? मेरो प्यारो मण्डली, तपाईँ जहाँ बसिराख्नु भएको छ, यदि परमेश्वरको आवाजलाई सुन्नुहुन्छ भने यशायाले जस्तै तपाईँले परमेश्वरलाई रेस्पोन्स गर्न सक्नुहुन्छ। म यहाँ छु, म यहाँ मलेसियामा छु, म दार्जिलिङमा छु, म कतारमा छु, प्रभु म यहाँ उपस्थित छु, मलाई पठाउनुहोस्। त्यो चाहिँ त्यति बेला सम्भव हुन्छ जब तपाईँले पश्चाताप गरेर, जब तपाईँले गरेको गल्तीलाई रियलाइज गरेर, पश्चाताप गरेर जब तपाईँ परिवर्तन हुनुहुन्छ, परमेश्वरले तपाईँलाई, प्रियहरू, परमेश्वरले तपाईँलाई एउटा माध्यम बनाउन चाहनुहुन्छ। र पेन्सिल बनाउनेले पेन्सिललाई भन्छ, पेन्सिल तिमीले लेखिँदै जाँदा गल्ती कुरा जब लेख्छौ, तिमीले अगाडिपट्टि रबरले त्यसलाई मेटाइहाल्नु पर्ने हुन्छ। प्रियहरू, हामीले यो जीवन जिउँदै जाँदाखेरि, यो जीवन हिँड्दै जाँदाखेरि हामीले धेरैचोटि गल्ती गरी पठाउँछौँ, तर यदि हामी सफल व्यक्ति बन्नु हो भने हामीले गरेको गल्तीलाई पश्चाताप गरेर हामी परिवर्तन हुन आवश्यक छ। अनि तेस्रो अनि चौथो नम्बर पोइन्ट, यो अन्तिम पोइन्ट छ। चौथो नम्बर पोइन्ट चाहिँ के छ भने पेन्सिल बनाउने मान्छेले भन्छ, पेन्सिल तिमीबाट लेखिँदै जाँदाखेरि तिमी घट्दै जान्छौ, तिमी छोटो हुँदै जान्छौ, तर पनि लेख्नु चाहिँ कहिले पनि नछोड्नु, लेखिरहनु लेखिरहनु लेखिरहनु। प्रियहरू, परमेश्वरले तपाईँ अनि मलाई यो सुन्दर जीवन दिनुभयो, यो जीवन चाहिँ लेख्नलाई दिनुभएको। अनि लेख्नु भनेको चाहिँ हामीले जीवनमा जिउने कुराहरू, हामीले गर्ने कामहरू। अनि म तपाईँलाई प्रश्न गर्छु, तपाईँले कस्तो कुरा लेख्दै हुनुहुन्छ? तपाईँको जीवनबाट कस्तो कुरा लेख्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई असल कुरा लेख्नलाई दिनुभयो यो जीवन। हामी जब मसिनो थियौँ, सायद हामी सानो हुँदाखेरि हामी जुन गाउँमा बस्थ्यौँ नि, त्यो गाउँमा चाहिँ एकजना एक्स आर्मी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो गाउँमा एकदमै सबैभन्दा ठुलो, सबैभन्दा राम्रो घर चाहिँ उहाँकै थियो। एकदम आलिसान उहाँको घर थियो, अनि कम्पाउन्ड बारेको, फेन्सिङ, अनि त्यो भित्र चाहिँ थुप्रै सुन्तलाको रुखहरू, सुन्तलाको बोटहरू उसले रोपेको थियो। अनि धेरै सुन्तलाहरू फल्थ्यो त्यहाँनिर। अनि हामी चाहिँ सानो बडो छुकछुके थियौँ, बडो बदमास थियौँ, 4-5 जनाको हाम्रो ग्रुप थियो। अनि हामी चाहिँ त्यो बारीमा गएर चाहिँ त्यो सुन्तलाहरू चोरेर, त्यहाँको अम्बोकहरू चोरेर हामी खाने गर्थ्यौँ। अनि मजा लाग्थ्यो हामीलाई त्यसो गर्दा। अनि एक दिन के भयो भने त्यो सुबेदार बाजे भन्थ्यो उहाँलाई, सुबेदार बाजे, त्यो बाजेले हामीलाई गाउँमा च्याप्पै पक्रिहाल्यो, एकपल्ट त पक्रिहाल्यो। अनि पक्रेर हामी 3-4 जनालाई, आइज तिमीहरू मेरो घरमा आउनुपर्छ। अनि हामीलाई पक्रेर उसको घरमा लग्यो। यति साह्रो ठुलो विशाल घर थियो उहाँको। घरको सिटिङ रुमभित्र पस्यो। हामी डरले लकलक हामी राखेको थियौँ, आज चाहिँ बुढोले अब हामीलाई गोद्ने हो, किनभने हामीले चोरेको सबै बुढोलाई थाहा भइसक्यो कि अब हामीलाई गोद्ने हो। यति साह्रो डराइराखेको थियौँ, सिटिङ रुममा बसिराखेको छौँ घोप्टेर यसरी। अनि बाजे बडो नम्र भएर के भन्नुहुन्छ, लु म तिमीहरूको लागि चिया बनाएर आउँछु, चिया र बिस्कुट खाने होइन, चिया र बिस्कुट लिएर आउँछु, तिमीहरू चाहिँ यो एल्बम हेर्दै गर्नु भनेर हामीलाई एउटा एल्बम, फोटो राख्ने एल्बम दिइराख्नु भयो। अनि उहाँ किचनतिर पस्नु भयो। अनि हामी त डरले थुत्थुर लकलक कामी राखेको छौँ। अनि डराउँदै पनि त्यो एल्बम पल्टाउन थाल्यौँ। अनि यसो पल्टाउँदै गएको त भरे 2-3 पेज पल्टाइसक्दाखेरि त अस्ति हामीले सुन्तला चोर्दै गरेको फोटो त त्यो एल्बममा पो छ।
यसो हेर्छु मै हो त्यो त। यति साह्रो डर लाग्यो, झन् अर्को पन्ना पल्टाउँछु, मेरो अर्को साथी भाग्दै गरेको फोटो त्यहाँ छ। भरे त्यो एल्बमभरि बुढोले त अस्ति कति बेला खिच्यो फोटो, सबै फोटो खिचेर एल्बमभरि सजाइराखेको रहेछ। झन् प्रमाण भयो, अब त झन् अब हामीलाई पक्कै कुट्नुलाई नै यहाँनिर बोलाएको रहेछ। त्यसपछि चाहिँ हामी यति साह्रो डराएको थियौँ, यति साह्रो डराइराखेको थियौँ। अनि भित्रबाट एकछिनमा बुढो चिया बिस्कुट लिएर आउनुभयो, अनि राखेर लु चिया र बिस्कुट खा। अनि डर लागेको झोकमा पनि बिस्कुट र चिया चाहिँ फेरि खाइदिउँ सबै। अनि चिया बिस्कुट खाइसकेर चाहिँ अब बुढोले गोद्ने हो सोचिराखेको। अनि खाइसकेर सबै खाइसकेपछि बुढोले यति नम्र चालमा उहाँले के भन्नुभयो भने, नानी हो, चोर्नु चाहिँ राम्रो होइन, तिमीलाई खानु मन पर्यो भने मलाई माग्नु, म तिमीहरूलाई म दिन्छु खानुको लागि, ल अबदेखि चाहिँ नचोर्नु। मजाले सम्झाएर त्यहाँबाट हामीलाई छोडिदिनु भयो। यति साह्रो ढुक्कै लाग्यो, यति साह्रो ढुक्कै लागेको, ल अबदेखि चोर्नु हुँदैन है, ल खानु मन पर्यो बरु माग्नुपर्छ। त्यसपछि चाहिँ हामीले बाजेको बारेमा चोर्नु छोडिदियौँ। हामीले गरेको गलत कुराहरू बुढोले कति बेला फोटो खिचेर राखेको जस्तै हामीलाई परमेश्वरले यो जीवन असल कुराहरू लेख्नलाई दिनुभएको। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँ पनि बस्नुहुन्छ, हामी जहाँनिर छौँ त्यही ठाउँमा चाहिँ परमेश्वरले हामीलाई असल कुराहरू गर्नलाई, असल कुराहरू लेख्नलाई परमेश्वरले यो जीवन दिनुभयो। प्रियहरू, तपाईँले आज जुन कुराहरू जिउँदै हुनुहुन्छ, तपाईँले जस्तो कुराहरू गर्दै हुनुहुन्छ, परमेश्वरले माथिबाट उहाँको क्यामेराले खिचेर राखिराख्नु भएको छ। एक दिन उहाँले जब उहाँको अगाडि जान्छ, उहाँले एल्बम पल्टाउनु हुँदाखेरि हामीले संसारमा जिउँदै गरेको गलत कुराहरूको जब फोटो देख्छ नि, अघिको हाम्रो जस्तै अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि प्रियहरू, यो जीवन चाहिँ परमेश्वरले हामीलाई सुन्दर कुराहरू लेख्न दिनुभएको। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर तपाईँले सुन्दर कुराहरू लेख्नुहोस्। यही कारण परमेश्वरले हामीलाई यो जीवन दिनुभएको। अनि सुन्दर कुरा लेख्ने कुरा गर्दै गर्दाखेरि विशेष गरिकन यति बेला म मण्डलीको बारेमा एक दुईवटा कुराहरू गर्न मन पर्यो। तपाईँहरू कतिजनासँग वरदान छ? यदि तपाईँ नजिकमा भयो, म तपाईँलाई हात उठाउनु लाउँथेँ होला, सायद थुप्रै कुराहरू सोध्थेँ, तर यहाँनिर त्यो सम्भव छैन। हामी सबैजनालाई वरदान मनपर्छ, गिफ्ट मनपर्छ। अनि कतिजनालाई वरदान मनपर्छ भनेर सोध्यो भने तपाईँ सबैजनाको हात उठ्छ अवश्य पनि। तर अर्को प्रश्न म जब गर्छु, तपाईँहरू कतिजनासँग चाहिँ वरदान छ भनेर सोध्यो भने त्यहाँनिर थोरै हातहरू उठ्नेछ। तर परमेश्वरको वचनमा हामी पाउँछौँ, म तपाईँको लागि पढ्छु, पहिलो पत्रुस 4:10 हामी यहाँनिर यसरी पाउँछौँ। पहिलो पत्रुस 4:10 यसरी भन्छ, हरेकले वरदान पाए अनुसार। यो तलको लाइन हामी पढ्दैनौँ, यहाँनिर पहिलो लाइनले यसरी भन्छ, हरेकले वरदान पाए अनुसार। इङ्ग्लिसमा अझै राम्रो छ, एज एभ्रीवन हेज रिसिभ्ड गिफ्ट भनेको छ, जसरी हरेकले वरदान पाएको छ। यहाँ हरेक भित्र चाहिँ को? यो हरेक चाहिँ को? यो हरेक चाहिँ को भन्दाखेरि ती व्यक्तिहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर कुनै एउटा मण्डलीमा सदस्य भएका छन्। येशूलाई विश्वास गरेर कुनै चर्चमा जाँदै गरेको मानिसहरू, यो हरेक भन्ने कुराले चाहिँ उनीहरूलाई बताउँदछ। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, येशूलाई विश्वास गर्ने हरेकसँग वरदान छ। आमेन। येशूलाई विश्वास गर्ने हरेकसँग वरदान छ। अघि मैले तपाईँलाई सोध्दै थिएँ, तपाईँहरू कतिजनासँग वरदान छ? त्यति बेला थोरै हातहरू उठिराखेको। तर यो कुरा जब हामी बुझ्छौँ, यो परमेश्वरको वचनले चाहिँ भन्दैछ, येशूलाई विश्वास गर्ने हरेकसँग वरदान छ। तपाईँहरू कतिजनाले येशूलाई विश्वास गर्नुभएको छ भनेर मैले सोधेँ भने सबैजनाको हात उठ्छ। अनि यहाँनिर वचनले भन्दैछ, ख्रीष्टलाई विश्वास गर्ने हरेकसँग परमेश्वरको वरदान छ। यस कारणले गर्दा यहाँनिर तपाईँले सुन्दै गर्नुहुने हरेकसँग परमेश्वरले वचनले भन्नुहुन्छ, तपाईँसँग वरदान छ। आमेन। मलाई पहिला कस्तो लाग्थ्यो भने, मलाई पनि कसै ठुलो एउटा प्रभुको दास आएर चाहिँ मेरो टाउकोमा हात राखेर चाहिँ, आनन्द तिमीसँग चाहिँ यो वरदान छ भन्दै त म कति खुसी हुन्थेँ होला जस्तो लाग्थ्यो। ठुलो सेमिनारमा ठुलो वक्ताले मेरो टाउकोमा हात राखेर, आनन्द तँसँग अगमबानीको वरदान छ, तँसँग प्रार्थनाको वरदान छ ओ भन्दै त म कति खुसी हुन्थेँ जस्तो लाग्थ्यो। सायद तपाईँलाई पनि त्यस्तै लाग्दो। कसै ठुलो रेभरेन्ड आएर चाहिँ मेरो टाउकोमा हात राखेर चाहिँ तिमीसँग यो वरदान छ भन्दै त हुन्थ्यो नि भनेको जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ। तर आज रेभरेन्डहरूको पनि रेभरेन्ड परमेश्वरको वचनमा परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ, तिमीहरू हरेकसँग वरदान छ। हालेलुया। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी एक एकजनासँग हरेकसँग वरदान छ, किनभने हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। हामी हरेकसँग वरदान छ, एक नम्बर कुरा। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने के भने, परमेश्वरले हामी हरेकलाई वरदान किन दिनुभयो त उसो भए? वाइ? किन परमेश्वरले हामीलाई वरदान दिनुभयो? एफिसी 5:27 यसरी लेखेको छ,
दाग र चौरी नपरेको एउटा प्रतापी मण्डली खडा गर्नलाई। अनि अर्को ठाउँमा यसरी लेखेको छ ख्रिस्टको मण्डलीलाई सिंगार्नलाई भनेर लेखेको छ। हामी यो कुरा हामीले बुझ्नुपर्छ है। हामी हरेकसँग वरदान छ, तपाईहरु हरेकसँग वरदान छ। किन वरदान दिनुभयो प्रभुले? ताकि ख्रिस्टको मण्डली सुसज्जित होस्, ख्रिस्टको मण्डली सिंगारियोस् भनेर परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ। अनि मण्डली चाहिँ ख्रिस्टको धेरैपल्ट हामीले चर्च मण्डली चाहिँ कसै मानिसको भनेर सोचेका हुन्छौँ। फल्ना पास्टर बाउको तपाईँ कुन चर्चको? म फल्ना पास्टर बाउको मण्डलीको। यो हामी त्यसरी भन्छौँ, तर वास्तवमा मण्डली चाहिँ ख्रिस्टको। अनि ख्रिस्टको मण्डली चाहिँ ख्रिस्टले नै सिंगार्न चाहनुहुन्छ। अनि यस कारणले गर्दा परमेश्वरले हामी हरेकलाई वरदान दिनुभयो ताकि त्यो वरदानले चाहिँ हामीले ख्रिस्टको मण्डलीलाई सिंगार्न सकौँ। आमेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ त्यहाँ जुन मण्डलीमा तपाईँ सेवाकाई गरिराख्नु भएको छ, तपाईँ जुन चर्चमा तपाईँ संगति गरिराख्नु भएको छ, त्यो मण्डली चाहिँ ख्रिस्टको मण्डली हो, परमेश्वरको मण्डली हो। यस कारणले गर्दा तपाईलाई परमेश्वरले वरदान दिनुभएको छ ताकि तपाईले ख्रिस्टको मण्डलीलाई सुसज्जित बनाउन सकोस्, ख्रिस्टको मण्डलीलाई सिंगार्न सकोस्। हिजो मैले भन्दै थिएँ शक्तिशाली मण्डली, दाग र चौरी नपरेको एउटा प्रतापी मण्डली खडा गर्नलाई परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ, एउटा शक्तिशाली मण्डली खडा गर्नलाई। अनि त्यसपछि उहाँको मण्डलीलाई सुसज्जित गर्नलाई, उहाँको मण्डलीलाई सिंगार्नलाई परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ। म तपाईलाई उत्साह दिन्छु, म तपाईलाई इन्करेज गर्छु। तपाईँ जुन चर्चमा संगति गर्दै हुनुहुन्छ, जुन मण्डलीमा तपाईले आज संगति गर्दै हुनुहुन्छ, तपाईलाई दिनुभएको वरदान त्यो मण्डली ख्रिस्टको मण्डलीलाई सिंगार्ने कामको लागि तपाईले प्रयोग गर्नुहोस्। तपाईले मण्डलीमा यसरी असल कुरा लेख्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई यो जीवन असल कुरा लेख्नलाई दिनुभएको। अनि परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ। अब तपाईलाई लाग्दै होला सायद उसो भए मलाई चाहिँ के वरदान दिनुभएको होला, मसँग चाहिँ कुन चाहिँ वरदान होला, सायद तपाईले त्यसरी सोचिराख्नु भएको होला। अनि यो चाहिँ म तपाईलाई भन्न सक्दिनँ, म तपाईलाई सल्लाह चाहिँ दिन सक्छु। तपाईसँग के वरदान छ भन्ने कुरा एक नम्बर तपाईले परमेश्वरलाई सोध्नुहोस्। जसले तपाईलाई वरदान दिनुभयो उहाँले जान्नुहुन्छ तपाईलाई के वरदान प्रभुले दिनुभएको छ। प्रार्थनामा बस्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु मलाई तपाईले के वरदान दिनुभएको छ, मलाई तपाईको चर्च तपाईको मण्डली सिंगार्नलाई तपाईले मलाई के वरदान दिनुभएको छ, मलाई बताउनुहोस्, मलाई प्रकट गरिदिनुहोस्। परमेश्वरलाई सोध्नुहोस्। त्यसपछि म अर्को सल्लाह दिन्छु, तपाईको मण्डलीको अगुवा, तपाईको मण्डलीको पास्टर बाउलाई तपाईले सोध्नु पर्ने हुन्छ। किनभने तपाईसँग धेरै समय बिताउने मान्छे चाहिँ तपाईको अगुवा, तपाईको पास्टर हुनुहुन्छ। धेरैपल्ट हामी सेमिनारतिर जान्छौँ, ठुल्ठुलो कन्फरेन्सतिर जान्छौँ, अनि अगाडि वक्तालाई गएर टाउकम दिइहाल्छौँ, अनि भन्छौँ भनिदिनुहोस् न मलाई के वरदान दिनुभएको छ प्रभुले। बिचारा उसले तपाईँलाई कहिले देखेकै छैन, कहिले भेटेकै छैन, कहिले काहीँ परमेश्वरको आत्माले बताउनु सक्छ। तर मलाई लाग्छ तपाईको पास्टर बाउ जसले तपाईसँग धेरै समय बिताउनुहुन्छ, दुःखमा सुखमा हरेक घडी तपाईसँगै समय बिताउने तपाईको पास्टरले जति चाहिँ कुनै पनि वक्ता, कुनै पनि स्पिकरले तपाईँलाई चिन्दैन। त्यसले गर्दा म तपाईँलाई सल्लाह दिन्छु, परमेश्वरसँग सोध्नुहोस्, त्यसपछि तपाईँको अगुवासँग बस्नुहोस् प्रार्थना सहित। अनि अगुवाले तपाईलाई जतिको चिन्छ अरू कसैले पनि चिन्दैन। त्यसले गर्दा तपाईले तपाईँको पास्टर बाउलाई सोध्नुपर्ने हुन्छ। तपाईँको पास्टर बाउले प्रार्थना सहित तपाईसँग के वरदान छ भन्ने कुरा तपाईँको पास्टरले तपाईँलाई बताउन सक्छ। यहाँनिर अलिकति अगुवाको बारेमा कुरा गर्दै गर्दाखेरि एक दुईवटा कुराहरू मलाई बताउनु मन पर्यो। यद्यपि मैले यो कुरा मेरो नोट्समा राखेको थिइनँ, तर यो भन्दै गर्दाखेरि मलाई बताउनु मन परिहाल्यो। एउटा प्रोटोकल, एउटा नियम छ। जब तपाईँ एउटा मण्डलीभित्र आउनुहुन्छ, जब तपाईँ एउटा मण्डलीमा आउनुहुन्छ, तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नुहुन्छ। किङडम अफ गड, तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नुहुन्छ। अनि त्यहाँनिर एउटा स्वर्गीय नियम हुन्छ, त्यहाँनिर एउटा स्वर्गीय सिद्धान्त हुन्छ। त्यसै कारण पावलले भनेको छ परमेश्वरको भवनमा कसरी बस्नु म सिकाउँछु तिमीहरूलाई, पावलले त्यसरी भनेको छ। अनि यो कुरा हामीले बुझ्न अति नै आवश्यक छ। धेरैपल्ट यी कुराहरू थाहा नहुँदाखेरि, यी कुराहरू नबुझ्दाखेरि मण्डलीमा धेरै समस्याहरू भइराखेको हुन्छन्। हामीले कुरालाई बुझ्न आवश्यक छ। मण्डली एउटा आत्मिक परिवार हो, एउटा स्पिरिचुअल एउटा फ्यामिली हो। मण्डली चाहिँ एउटा आत्मिक परिवार हो। अनि परिवार भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ त्यहाँनिर आमा हुन्छ, त्यहाँनिर बाउ हुन्छ, त्यहाँनिर छोराछोरी हुन्छ, त्यहाँनिर दाजुभाइ दिदीबहिनीहरू हुन्छ, त्यहाँनिर एउटा रिलेसन हुन्छ। तर कल्पना गर्नुहोस् त, एउटा परिवार छ अनि त्यो परिवारभित्र नानीहरूले, छोराछोरीहरूले
उनीहरूको आफ्नो बाबुलाई मेरो बाउ भनेर उनीहरूले चिनेन भने, त्यो घरको छोराछोरीले श्रीमतीहरूले मेरो बाउ भनेर बाउलाई बुझेन भने, चिनेन भने त्यो परिवार कस्तो हुन्छ होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यो परिवार अति नै दयनीय परिवार हुन सक्छ यदि त्यो परिवारको नानीहरूले मेरो बाउ भनेर बाउलाई चिन्न सकेनन् भने। अनि आज वर्तमान मण्डलीहरूमा धेरैचोटि यही समस्या भइराखेको हुन्छ। परमेश्वरले अभिषेक गरेर राख्नु भएको, परमेश्वरले एनोइन्ट गरेर राख्नु भएको परमेश्वरको दासलाई, एउटा पुजारीको रूपमा राख्नु भएको दासलाई धेरैपल्ट मण्डलीले चिन्न सकिराखेको हुँदैन। अनि यो एउटा ठुलो समस्या हो। प्रियहरू, जब तपाईँ एउटा चर्चभित्र आउनुहुन्छ नि, त्यो चर्चभित्र स्वर्गीय नियम हुन्छ, हेभनली एउटा त्यहाँनिर सिद्धान्तहरू त्यहाँनिर हुँदछ। अनि यो सिद्धान्तहरू हामीले बुझ्नु अति नै आवश्यक छ। तर यी कुराहरू नबुझ्दाखेरि प्रियहरू धेरैवटा मण्डलीहरूमा धेरैपल्ट यस्ता समस्याहरू भइराखेका छन्। उनीहरूले आफ्नो मण्डलीमा आफ्नो बाबुलाई चिन्न सकिराखेका छैनन्। तर म तपाईँलाई बताऊँ, जब मण्डलीले यो कुरालाई बुझ्छ, जब मण्डलीले यो सिद्धान्तलाई बुझ्छ नि, म तपाईँलाई बताऊँ, तपाईँले तपाईँको अगुवालाई, तपाईँले तपाईँको पास्टर बाबुलाई एउटा पास्टर भन्दा धेरै माथि एउटा आत्मिक बुबाको रूपमा तपाईँले देख्नुहुन्छ। अनि यो कुरा अति नै इम्पोर्टेन्ट छ। एउटा जब तपाईँले यो सिद्धान्तलाई बुझ्नुहुन्छ, तपाईँले आफ्नो पास्टर बाबुलाई एउटा पास्टर भन्दा धेरै माथि मेरो आत्मिक बुबा भनेर तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँले ग्रहण गर्नुहुन्छ। तर यदि तपाईँले आजसम्म पनि, मैले यो कुरा भन्नै पर्छ, यदि आजसम्म पनि तपाईँले आफ्नो मण्डलीको अगुवालाई यदि तपाईँले आफ्नो हृदयबाट मेरो आत्मिक बुबा भनेर तपाईँले रिसिभ गर्नु भएको छैन भने, यु आर स्टिल, तपाईँ अझै पनि टुरी हुनुहुन्छ। मैले एउटा चर्चमा गएर यो कुरा सेयर गर्दै थिएँ। हाम्रो एउटा स्पेसल एउटा यो मिनिस्ट्री छ, लभ योर प्यारेन्ट्स एन्ड लभ योर पास्टर भन्ने एउटा सेवाकाई छ। यो कुराहरू हामी सिकाउँछौँ, यी कुराहरू हामी उनीहरूलाई सिकाउँछौँ। यदि हामीले धेरैपल्ट मण्डलीले आफ्नो अगुवालाई मेरो आत्मिक बुबा भनेर ग्रहण गरिराखेको हुँदैनन्, त्यति बेला ऊ परमेश्वरको वचन अनुसार अर्फन भन्छ नि, होइन, टुरी भइराखेको हुन्छ। उडौ पुत्रको बारेमा तपाईँलाई थाहा छ। उडौ पुत्र घरभित्रै थियो, बाउसँगै थियो, तर यो उडौ पुत्रले आफ्नो बाउलाई, घरभित्रै थियो तर उसले आफ्नो बाउलाई चिन्न सकिराखेको थियो। अनि उसले आफ्नो बाउलाई आफ्नो सम्पत्ति मागेर आफ्नो घरबाट ऊ त्यहाँबाट निस्किएर गयो। अनि उसको सम्पत्ति रहन्जेल चाहिँ उसले मजा गर्यो, मोज गर्यो। तर जब सबै कुरा सिद्धियो, लास्टमा लेखेको छ सुँगुरको चारो खाने स्थितिमा पुग्यो, तर खाइ चाहिँ हालेन है। हामीले पनि कहिले काहीँ अन्याय गर्छौँ, सुँगुरको चारो खायो भन्छौँ तर खाइहालेको चाहिँ छैन। खानु आँट्दाखेरि चाहिँ उसलाई थाहा भएको छ, उसको चेत खुल्यो भनेको छ। उसको चेत खुल्यो, सुँगुरको चारो खाने अवस्थामा, सुँगुरको नजिकमा जब पुग्यो नि, उसको अन्डरस्ट्यान्डिङको बिर्को खुल्यो, उसको चेत खुल्यो। अनि चेत खुल्यो, रिभाइभल, जागृति भनेको चाहिँ हाम्रो चेत खुलिनु हो। धेरैपल्ट हामीले जागृति भनेको बुझेका हुँदैनौँ। एकपल्ट मेरो चर्चमा एकजना आमाले भन्नुभयो, आमा त्यो सेमिनारमा कस्तो डरलाग्दो जागृति आयो, मजा आयो नि, कस्तो रिभाइभलको सेवाकाई भयो। अनि मैले एकदम उत्साहित भएर सोध्दै थिएँ, कस्तो भयो भन्नुहोस् न, बडो राम्रो भएछ, के कसो भयो? उहाँले पालै पिलो भन्नुभयो, तो रिभाइभल भयो, झन्डै 20-25 वटा चौकी त नि पास्टर बाउ भाँचेको नि हो। आमामा मान्छेहरू उफ्रिँदाखेरि कसै त लडेर टाउको फुटेर रगतसरी पनि भइराखेको थियो। उहाँले रिभाइभलको वर्णन त्यसरी गरिराख्नु भएको। धेरैबाट हामीले जागृतिलाई बुझेको चाहिँ कतिवटा चेयर भाँच्यो, कतिजना मान्छेको टाउको फुट्यो, कतिजना के भयो, हामीले रिभाइभललाई त्यसरी बुझिराखेको छौँ। तर परमेश्वरको वचनमा हामी जब हेर्छौँ नि, रिभाइभल भनेको चाहिँ, जागृति आउनु भनेको चाहिँ, जागृत हुनु भनेको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङको बिर्को खुलिनु हो, हाम्रो चेत खुलिनु हो। अनि यहाँनिर यो उडौ पुत्र चाहिँ सुँगुरको चारो खाने अवस्थामा, सुँगुरको खोरमा पुग्दाखेरि चाहिँ उसको जीवनमा रिभाइभल आयो, उसको जीवनमा जागृति आएको छ। प्रियहरू, हामी धेरैपल्ट जागृति खोज्नुको लागि ठुल्ठुलो हलतिर, सेमिनारतिर जान्छौँ, तर यहाँनिर चाहिँ उडौ पुत्रको जीवनमा सुँगुरको खोरको नजिकमा चाहिँ उसको जीवनमा रिभाइभल आएको छ। अनि जब उसको चेत खुल्यो, जब उसको अन्डरस्ट्यान्डिङको बिर्को खुल्यो, हेर्नुहोस् है, अघिसम्म ऊ घरमा बाउसँगै थियो तर उसले बाउलाई चिनेको थिएन। तर जब यो उडौ पुत्र जागृत भयो, जब यो उडौ पुत्रको जीवनमा रिभाइभल आयो, जब चेत खुल्यो, त्यहाँनिर उसले भन्छ
त्यहाँदेखि उसले आफ्नो बाउलाई चिन्न सकेको छ। मेरो बाउ भनेर त्यहाँनिर उसले सम्बोधन गरेको छ। मेरो बाउको घरमा, मेरो पिताको घरमा, त्यहाँदेखि उसले आफ्नो पिताको कुरालाई सम्झेको छ। अनि उसले रियलाइज गरेको छ आफ्नो बाउलाई त्यति बेला उसले चिनेको छ। अनि उसले भन्छ अब म फर्केर मेरो बाउ कहाँ जान्छु। अनि जब त्यो उडाउ पुत्र फर्केर जान्छ, बाउले उसलाई अँगालेको छ अनि उसको निम्ति मोटो बाछाहरू लुगाहरू उसलाई लगाइदिएको छ। यहाँनिर उडाउ पुत्र अघिसम्म उसको घरभित्रै थियो, तर उसले आफ्नो बाउलाई चिन्न सकेको थिएन। तर जब उसको चेत खुल्यो, त्यसपछि उसले आफ्नो बाउलाई चिन्न सकेको छ। म त यसरी प्रार्थना गर्छु, हामी यसरी प्रार्थना गर्छौँ। अब यसरी प्रार्थना गर्ने दिनहरू आएको छ। म त यस्तो लाग्छ मण्डलीमा विश्वासीहरू नजन्मोस् अब, तर छोराछोरीहरू जन्मोस् जसले आफ्नो बाउको हृदयलाई बुझ्न सक्छ, जसले आफ्नो बाउको दर्शनलाई बुझ्न सक्छ, जसले आफ्नो बाउको हृदयलाई छाम्न सक्छ। त्यसले गर्दाखेरि विश्वासीहरू मात्रै जन्मिन्छ भने चाहिँ धेरैपल्ट विश्वासीले आफ्नो बाउको हृदयलाई बुझ्न सकिरहेको हुँदैन। तर हामी प्रार्थना गरौँ कि हाम्रो चर्चमा, हाम्रो मण्डलीहरूमा अब छोराछोरीहरू जन्मोस् जसले आफ्नो आत्मिक बुबाको हृदयलाई बुझ्न सक्छ, आफ्नो आत्मिक बुबाको दर्शनलाई बुझ्न सक्छ। एलीको बारेमा तपाईँलाई थाहा छ? एलीको बारेमा हामी पाउँछौँ बाइबलमा। एक्सक्युज मी, एलीसँग परमेश्वर बोल्नुभयो। एक दिन बेलुकी एली सुतिराखेको थियो अनि एलीसँग परमेश्वर बोल्नुहुन्छ। 3 पल्ट भित्र एली सुतिराखेको थियो, सरी सामुएलसँग। सामुएल बाहिरपट्टि सुतिराखेको थियो। सामुएल भनेको उसले जब सुन्छ, ऊ हतार उठेर भित्र एली भित्र सुतिराखेको थियो, उसको पुजारी, उसको पास्टर भनौँ, त्यति बेला भित्र कोठामा सुतिराखेको थियो। अनि हतार उठेर चाहिँ ऊ एली कहाँ गएको छ। अनि एलीलाई भन्छ मलाई किन बोलाउनु भयो हजुर? त्यति बेला एली मस्त निन्द्रा सुतिराखेको थियो। मैले बोलाएको छैन हौ, जा गएर सुत। फेरि गएर सामुएल गएर सुत्छ। फेरि एकछिनमा सामुएल भनेर एलीले बोलाउँछ। फेरि झुरुक्क उठेर एली कहाँ जान्छ, किन बोलाउनु भयो हजुर? फेरि एलीले भन्छ मैले बोलाएको छैन हौ, जान गएर सुत। फेरि तेस्रो चोटि पनि सामुएल भनेर जब बोलाए नि, फेरि सामुएल उठेर गएर एली कहाँ गएको छ। एलीलाई भन्छ हजुर किन बोलाउनु भयो भन्नुहोस् न। त्यति बेला चाहिँ एलीले सामुएललाई यसरी भनेको छ, मैले तिमीलाई बोलाएको छैन, परमेश्वरले तिमीलाई बोलाउँदै हुनुहुन्छ। अब फेरि प्रभुले बोलाउनु भयो भने म यहाँ छु भनेर परमेश्वरसँग बोल्नु भनेर एलीले तेस्रो चोटि चाहिँ सामुएललाई यसरी बताएको छ। यहाँनिर हेर्नुहोस् है, एकचोटि मान्छे झुक्किनु स्वाभाविक हो, तर दोस्रो चोटि तेस्रो चोटि झुक्किनु चाहिँ अस्वाभाविक हो। तपाईँको घरमा तपाईँको बाउसँग तपाईँको बाउसँग तपाईँसँगै रहेको कारणले गर्दा तपाईँको बाउको आवाजले तपाईँ ठिम्याउन सक्नुहुन्छ। तपाईँलाई तपाईँको बाउले बोलायो भने तपाईँ आमाकोमा गएर मलाई किन बोलाउनु भयो भन्नुहुन्छ र भन्दैन नि, होइन? मलाई पनि मेरो आमाले बोलायो भने म सिधै आमाकोमा जान्छु, किनभने मलाई मेरो आमाको आवाज मलाई थाहा छ। यस्तै सामुएल र एली चाहिँ यति धेरै उनीहरू घनिष्ठ थियो, यति धेरै उनीहरू सँगै बसेको थियो। एली चाहिँ सामुएलको आफ्नो पुजारी थियो। अहिलेको समयमा भने सामुएलको पास्टर हो एली। यहाँनिर एलीको आवाज सामुएललाई थाहा छ र नै 3 चोटि चाहिँ एली चाहिँ सामुएल चाहिँ एली कहाँ गएको छ। यसको मतलब के भने नि, सामुएलसँग परमेश्वर एलीको आवाजमा बोल्नुभयो। यहाँनिर ठुलो रहस्य लुकेको छ। सामुएलसँग एलीकै आवाजमा परमेश्वर बोल्नुभयो। अनि तेस्रो चोटि जब एली फेरि पनि गए, सामुएललाई एलीले भन्छ अब फेरि बोलायो भने चाहिँ भन्नु परमेश्वर म यहाँनिर हाजिर छु। त्यसपछि सामुएल परमेश्वरसँग बोल्नु सकेको छ। त्यसपछि सामुएल परमेश्वरसँग बातचित गरेको छ। यो अधिकार चाहिँ एलीले सामुएललाई दिएको छ। यसले के बताउँछ भने हरेक छोराछोरीको जीवनमा बाउले चाहिँ अधिकारलाई रिलिज गर्छन्, बाउले चाहिँ आफ्नो अधिकारलाई रिलिज गर्न सक्छ। त्यसपछि सामुएल चाहिँ परमेश्वरसँग बातचित गर्न सकेको छ। तपाईँको जीवनमा पनि तपाईँको आत्मिक बुबालाई परमेश्वरले त्यो एउटा अथोरिटी, त्यो एउटा अधिकार दिनुभएको छ। र त्यो अधिकार जब तपाईँको जीवनमा उहाँले रिलिज गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग बातचित गर्न सक्नुहुन्छ। अनि अर्को घटना म तपाईँलाई बताउँछु चाहिँ के भने अब्राहम र इसाकको बारेमा। यो कुरा चाहिँ अलिक गहिरो छ है, तपाईँले ध्यान लगाएर सुन्नुहोस्। अब्राहम र इसाकको बारेमा। अब्राहमलाई परमेश्वरले बुढेसकालमा इसाक दिनुभयो। इसाक जन्मिँदा अब्राहमको उमेर तपाईँको 100 वर्ष पुगेको थियो। अनि इसाक
100 वर्ष अब्राहम 100 वर्ष पुगेको थियो अनि अब्राहम र साराले इजाकलाई अति नै माया गर्थ्यो। इजाकको अर्थ हाँसो, लाफ्टर। अनि जब जब उनीहरूले इजाकलाई देख्दथे उनीहरूले आफ्नो समस्याहरू बिर्सिन्दथे, उनीहरूले आफ्नो टेन्सन भुलिन्दथे अनि उनीहरू इजाकसँग खेल्दथे। इजाकलाई हेरेर उनीहरू रमाउँदथे, इजाकलाई हेरेर उनीहरू हाँस्दथे। परमेश्वरले हामीलाई एउटा हाँसोको कारण दिनुभयो भनेर अब्राहमले भन्छ। यस कारणले गर्दा इजाक बुढेसकालमा परमेश्वरले अब्राहम र सारालाई इजाक छोरा दिनुभयो अनि अति नै खुसी थिए उनीहरू। तर एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो छोरा इजाकलाई बलिदान गर्नुपर्छ। अनि इजाकलाई बलिदान गर्नलाई अब्राहमले त्यो माथि डाँडामा लगिराखेको घटना हामी सबैलाई थाहा छ। अब्राहम 100 वर्ष हुँदा इजाक प्रभुले दिनुभयो अनि यो बलिदान गर्दाखेरि इजाकको उमेर चाहिँ अलिक सानो गर्दैन, इजाकको उमेर चाहिँ 125 वर्ष पुगेको थियो, 125 वर्ष पुगेको थियो। अनि अब्राहमको उमेर चाहिँ अब्राहमको उमेर चाहिँ 125, अब्राहम चाहिँ 125 वर्ष पुगेको थियो अनि इजाक चाहिँ 25 वर्ष पुगेको थियो त्यति बेला। यो अब्राहमले इजाकलाई बलिदान गर्न लाँदै गर्दाखेरि यो घटना जब म पढ्छु नि, परमेश्वरले मलाई यो प्रकाश दिनुभन्दा अगाडि मलाई एउटा कुरा म बुझ्नै सक्दिनँ थिएँ। त्यहाँ लेखेको छ माथि डाँडामा वेदी बनाएर इजाकलाई त्यहाँ माथि राख्यो, त्यसपछि डोरीले बाँधेर उसलाई मार्नु खोजेको छ, बलिदान गर्नु खोजेको छ। यो घटना जब जब म पढ्थेँ पहिला मलाई बुझ्नु गाह्रो हुन्थ्यो। अब्राहम त परमेश्वरसँग एकदमै नजिक थियो, घनिष्ठ थियो, अब्राहमसँग त्यो विश्वास थियो, अब्राहमले त्यो कुरा गर्न उसलाई सायद उसले सकिराखेको थियो। तर इजाक चाहिँ जस्तो उसको बाउ चाहिँ परमेश्वरसँगको जस्तो रिलेसनमा थियो, इजाकको त्यो रिलेसन थिएन प्रभुसँग। तरै पनि इजाक चाहिँ किन कसरी होला त्यसरी बलिदानमाथि वेदीमाथि राखेर टन्टनी बाँध्दै गर्दाखेरि पनि मार्नु खोज्दाखेरि पनि इजाक चाहिँ किन चुप्प लागेर बसेको भन्ने मलाई एउटा प्रश्न हुन्थ्यो। तपाईँ कल्पना गर्नुहोस् न, म अहिले 45 इयर्स पुगेँ, 44-45 वर्ष पुगेँ। मैले चाहिँ एउटा 22 वर्ष पुगेको केटोलाई चाहिँ लगेर चाहिँ बाँध्नु थाल्यो भने, मैले उसलाई मार्नु खोज्यो भने चाहिँ त्यो 22 वर्षको एउटा जवान मान्छेले मलाई के हेरिबस्छ र हेरिबस्दैन नि। उसले मलाई ढकाल्नु सक्छ, उसले मलाई 2-3 बक्सिङ लगाएर भाग्नु सक्छ। तर यहाँ इजाकलाई हामी के पाउँछौँ, इजाक 25 वर्ष पुगेको एउटा जवान मान्छे थियो, तर 125 वर्ष पुगेको एउटा वृद्ध उसको बाबुले चाहिँ उसलाई वेदीमाथि राखेर टन्टनी बाँध्दै गर्दाखेरि पनि इजाक चाहिँ चुप्प लागेर बसेको छ। अनि यो कुरा चाहिँ म कहिले पनि बुझ्दिनँ थिएँ, कसरी चाहिँ हुन सक्छ यो। इजाकले अलिकति ठेल्दिएको भए पनि अब्राहम बुढो मान्छे लडिहाल्थ्यो, ऊ भाग्नु सक्थ्यो, तर इजाकले त्यसरी पनि गरेन। अनि यो कुरा चाहिँ म बुझ्नै सक्दिनँ थिएँ, तर प्रभुले मलाई पछिबाट बुझाउनु। यो चाहिँ बडो मिठो प्रकाश प्रभुले दिनु। इजाक कसरी चुप्प लागेर बस्नु सक्यो। तर प्रियहरू म तपाईँलाई बताऊँ, इजाक मौन बसेको थियो, इजाक चुप्प लागेर बसेको थियो, तर मौन भाषामा इजाकले आफ्नो बाउलाई केही कुरा बताइराखेको थियो। उसको बाउले जब उसलाई वेदीमा चढाउँदै थियो, उसलाई डोरीले टन बाँध्दै गर्दाखेरि, मार्नु आँट्दाखेरि इजाकले मौन भाषामा उसको बाउलाई एउटा कुरा भन्दै थियो, बाउ, परमेश्वरले तपाईँलाई जुन आज्ञा गर्नुभएको छ, परमेश्वरले तपाईँलाई जुन आज्ञा गर्नुभएको छ त्यो आज्ञा पुरा गर्नुपर्छ तपाईँले, त्यसको निम्ति म बरु मर्न पनि तयार छु। यो कुरा बडो अर्थपूर्ण छ, बडो गहिरो छ प्रियहरू। इजाकले मौन भाषामा बाउलाई के भन्दै थियो, बाउ, तपाईँलाई परमेश्वरले जुन आज्ञा दिनुभएको छ त्यो गर्नुहोस्, त्यसको निम्ति म मर्न पनि तयार छु। अनि अब्राहमले छुरी निकाल्दाखेरि पनि, मार्नु खोज्दाखेरि पनि इजाक चुप्प लागेर बसेको छ, किनभने इजाकले उसको बाउको हृदयलाई जानेको थियो। अनि उसले भन्दै थियो, प्रभुले जुन आज्ञा तपाईँलाई दिनुभएको छ त्यो आज्ञा पुरा गर्नुहोस्, म बरु मर्न पनि तयार छु। आई एम रेडी टु डाई, त्यसको निम्ति म मर्न पनि तयार छु। यहाँनिर एउटा रिलेसन हामी देख्छौँ प्रियहरू, अब्राहम र इजाकको बिचको जुन चाहिँ बाउ छोराको रिलेसन थियो। इजाकले आफ्नो बाउको हृदयलाई बुझेको थियो,
र नै यहाँनिर इजाकले भन्दैछ परमेश्वरले जुन आज्ञा तपाईँलाई गर्नुभएको छ गर्नुहोस् बाउ, त्यसको निम्ति बरु म मर्न पनि तयार छु। चर्च एउटा फ्यामिली हो, मण्डली एउटा परिवार। तपाईँको आत्मिक बुबा, तपाईँको स्पिरिचुअल फादर, जसलाई परमेश्वरले तपाईँको परिवारमा एउटा आत्मिक बुबाको रूपमा राख्नु भएको छ, आज परमेश्वरले यो रिलेसनलाई बिल्डअप गर्न चाहनुहुन्छ। तपाईँको निम्ति, तपाईँको सेवा गर्नलाई तपाईँको अगुवाले, तपाईँको पुजारीले, तपाईँको आत्मिक बुबाले आफ्नो जीवन त्यहाँनिर दिएका छन्। तपाईँ इजाक हुनुहुन्छ। कतिजना पास्टर बाबुहरू हुनुहुन्छ होला, तपाईँहरू अब्राहमहरू हुनुहुन्छ तपाईँको फ्यामिलीमा। अनि मण्डली हामी इजाकहरू हौँ। अनि आज मलाई लाग्छ इजाकहरूले अब्राहमहरूलाई यसरी भन्ने दिन आएको छ, बाउ, मेरो आत्मिक बुबा, परमेश्वरले जुन सेवाकाई तपाईँलाई दिनुभएको छ, परमेश्वरले जुन मिनिस्ट्री तपाईँलाई दिनुभएको छ, त्यो सेवाकाई गर्नुहोस्। त्यसको निम्ति हामी इजाकहरू मर्न पनि तयार छौँ। त्यसको निम्ति हामी इजाकहरू तपाईँसँग छौँ। परमेश्वरले जुन सेवाकाई तपाईँलाई दिनुभएको छ, गर्नुहोस्, हामी तपाईँसँग छौँ। आज यो यसरी भन्ने इजाकहरू परिवारमा परमेश्वरले खोज्दै हुनुहुन्छ। तपाईँ त्यहाँ मलेसियामा हुनुहुन्छ, तपाईँ मलेसियामा जुन ठाउँमा सङ्गति गर्दै हुनुहुन्छ, तपाईँ नेपालबाट जानुभएको होला कतिजना, तपाईँ नेपालमा जुन सङ्गतिबाट तपाईँ जानुभएको छ, तपाईँलाई परमेश्वरले तपाईँको परिवारमा आत्मिक बुबा दिनुभएको छ। तपाईँको स्पिरिचुअल फादर प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँ इजाक हुनुहुन्छ। म तपाईँलाई आह्वान गर्छु, तपाईँको नजिकमा उहाँ हुनुहुन्न भने भरे बेलुकी अलिकति खर्च गरेर फोन गर्नुहोस् तपाईँको पास्टर बाउलाई भन्नुहोस्, पास्टर बाउ, तपाईँलाई परमेश्वरले जुन सेवाकाई दिनुभएको छ, त्यो सेवाकाई गर्नुहोस्। त्यसको निम्ति म इजाक तपाईँसँग छु, मर्न पनि तयार छु। सायद तपाईँले भन्न सक्नुहुन्न होला, तर तपाईँले यसरी भन्न सक्नुहुन्छ, तपाईँलाई जुन सेवाकाई प्रभुले दिनुभएको छ, त्यो सेवाकाई गर्नुहोस्। हामी इजाकहरू तपाईँसँग छौँ। दुःखमा सुखमा हामी तपाईँसँग छौँ। आज जब इजाकहरूले यसरी भन्छ नि, अब्राहमहरूले ठुलो आँट पाउनेछ। म आजभन्दा 3 वर्ष अगाडि होला सायद डेङ्गु भएर लक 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 ज्वरोले कामेर म मेरो कोठामा बसिराखेको थिएँ। म बोल्नु पनि सक्ने स्थितिमा थिइनँ, गाह्रो भइराखेको थियो, ज्वरो आएर धेरै दिन भएको थियो। एक दिन मेरो चर्चको एकजना जवान छोरा आउनुभयो, मेरो बेडको छेउमा बस्नुभयो। सायद 15-20 मिनट उहाँ बस्नुभयो, एक शब्द पनि बोल्नु भएन। म त झन् ज्वरोले हन भइराखेको थिएँ, बोल्नै सकिराखेको थिइनँ। उहाँ छेउमा बसिराखेको छ, म हेरिराखेको छु, तर ऊ बोल्नु पनि सक्दैन। खालि 20 मिनट चुपचाप बस्यो। अनि 20 मिनट पछि जुरुक्क उठेर, पास्टर बाउ, म जानु पर्यो भन्नुभयो। त्यति भनेर उहाँले मलाई यसरी अङ्गालोमा यसरी उठाउनु भयो। अनि यसरी उठाएर मलाई एकछिन अङ्गालोमा राख्नुभयो। केही पनि भनेन, प्रार्थना पनि गरिदिएन मेरो लागि, खालि अङ्गालो मात्रै हाल्यो। अनि केही सेकेन्ड उसको अङ्गालोमा हालिराखेर, ल म जान्छु ल भनेर उहाँले मलाई सुताइराखेर उहाँ फर्केर जानुभयो। यति अचम्म के भयो भने नि, त्यसको बेलुकीदेखि नि, त्योभन्दा अगाडि मैले कति दबाई खाइराखेँ त म जाति हुन सकेको थिइनँ। तर त्यो भाइले मलाई जब अङ्गालो हालेर मलाई छोडिराखेर गयो, त्यो रातिदेखि, त्यो बेलुकीदेखि मेरो शरीरको सबै ज्वरोहरू हटेर गयो। म तन्दुरुस्त, म चङ्गाए भएँ। त्यति बेला मैले एउटा कुरा अनुभव के गरेँ, इजाकको अङ्गालोमा चाहिँ त्यो पावर रहेछ, इजाकको अङ्गालोमा चाहिँ त्यो शक्ति रहेछ। जब अब्राहमहरूलाई इजाकले अङ्गाल्छ नि, धेरैपल्ट हामी अब्राहमहरू थाकेका हुन्छौँ, तपाईँको चर्चको आत्मिक बुबाहरू थाकेको हुन्छ, शरीरमा चङ्गाई देख्नुहुन्छ, तर हृदयमा, आत्मामा धेरै थाकेको अवस्थामा हुन्छ। तपाईँ एकजना इजाक भएर जब उसलाई अङ्गालो हाल्नुहुन्छ, म इजाक, म तपाईँको छोरा तपाईँसँग छु, जब तपाईँले भन्नुहुन्छ नि, अब्राहमको थकावटहरू हटेर जानेछन्। म आह्वान गर्छु, आज बेलुकी नै तपाईँको आत्मिक बुबा जहाँ हुनुहुन्छ, नजिक हुनुहुन्छ भने तपाईँले यो सेसन सकेर गएर, नजिकमा हुनुहुन्छ भने, भेट्न सक्ने ठाउँमा छ भने अङ्गाल्नुहोस् तपाईँको अगुवालाई, भन्नुहोस्, पास्टर बाउ, तपाईँलाई जुन सेवाकाई प्रभुले दिनुभएको छ, त्यो सेवाकाई तपाईँले गर्नुहोस्। म तपाईँसँग छु, म तपाईँको साथमा छु। जब यो रिलेसन बिल्ड हुन्छ, जब यो सम्बन्धमा, इजाक र अब्राहमको सम्बन्धमा मण्डली खडा हुन्छ नि, त्यसपछि अब्राहमले मार्नु आँट्दाखेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तैँले तेरो हातलाई रोक, अलिक परतिर हेर। अनि अलिक परतिर हेर्दाखेरि एउटा थुमा प्रभुले जुटाइदिनु भयो। त्यो क्षण कति आनन्दको थियो होला अब्राहमको लागि, सोच्नुहोस् न। अघि कति गाह्रो थियो आफ्नो छोरालाई बलिदान गर्नु पर्दा,
तर त्यो क्षण कति खुसियालीको क्षण थियो जब परमेश्वरले थुमा जुटाउनु भयो। सायद अब्राहमले हतार हतार त्यो दोरी खोल्यो होला, हतार हतार दोरी खोलेर छोरालाई राखेर त्यो थुमा ल्याएर बाउ छोराले मिलेर त्यो बलिदान चढाएको छ। आज परमेश्वरले यही बलिदान मण्डलीमा चर्चमा प्रभुले लिन चाहनुहुन्छ। जब अब्राहम र इजाक यो सम्बन्धमा बिल्ड हुन्छ, जब अब्राहम र इजाकको यो सम्बन्धमा यो साइनोमा जब यो रिलेसनमा जब खडा हुन्छ, चर्चसँग मण्डली बोल्नुहुनेछ, सरी चर्चसँग परमेश्वर बोल्नुहुनेछ अनि बाउ छोरा मिलेर बलिदान गर्नुहुनेछ। त्यो कति आनन्दको कुरा हुनेछ प्रिय। यस कारणले गर्दा प्रियहरू, परमेश्वरले तपाईँलाई यो जीवन लेख्नलाई दिनुभएको, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन मण्डलीमा, जुन सङ्गतिमा तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, असल कुराहरू लेख्नुहोस् प्रियहरू। परमेश्वरले तपाईँ अनि मलाई उहाँको मण्डली सिँगार्नलाई हामी हरेकलाई प्रभुले वरदान दिनुभएको छ। हामी हरेकलाई प्रभुले गिफ्ट दिनुभएको छ। अनि किन वरदान दिनुभयो? ख्रिस्टको मण्डलीलाई सुसज्जित गर्नलाई, ख्रिस्टको मण्डलीलाई सिँगार्नलाई परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ। आई इन्करेज यु, म तपाईँलाई उत्साह दिन्छु भाइ बहिनीहरू, मण्डली परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नुहोस् ख्रिस्टको मण्डली सिँगार्नका लागि। अनि एउटा स्लोगन म तपाईँलाई भन्न लाउँथेँ नजिकमा भए, वरदानले चाहिँ बनाउँछ, वरदानले भत्काउँदैन, वरदानले निर्माण गर्छ, वरदानले भत्काउँदैन। तर आज धेरैपल्ट हामीले ती त अनुभव गरेका छौँ, वरदानले धेरैवटा चर्चहरू भत्केको पनि छ। अनि मलाई लाग्छ कता कता शङ्का लाग्छ। तर यहाँनिर जुन मैले कुरा गरिराखेको छु, यो वरदान परमेश्वरले दिनुहुने वरदानले चाहिँ कहिले पनि ख्रिस्टको मण्डलीलाई चोट पारेको हुँदैन, तर ख्रिस्टको मण्डली सिँगारिएको हुन्छ, ख्रिस्टको मण्डली सजिएको हुन्छ, ख्रिस्टको मण्डली शक्तिशाली बन्दै गरेको हुन्छ। अनि म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नुहोस् ख्रिस्टको मण्डली सिँगार्ने काममा। अनि अर्को कुरा, अब अर्को मजाको कुरा चाहिँ के छ भने, परमेश्वरले हामीलाई वरदान मात्रै दिनु भएन। एउटा कुरा चाहिँ बुझ्नुहोस् है, तपाईँहरू हरेकजना, हामी सबैजनासँग वरदान छ। किन वरदान दिनुभयो? ख्रिस्टको मण्डली सिँगार्नलाई, ख्रिस्टको मण्डलीलाई सजाउनलाई। म आशा गर्छु बतु पहाडको मण्डली अब सिँगारिनेछ। त्यहाँनिर कता कता ठाउँ त म चिन्न नाम, जोरबारुको मण्डली अब सिँगारिनेछ है, मलेसियाको मण्डली अब सिँगारिनेछ, किनभने यो कुरा तपाईँले बुझ्नु भएको छ। अनि परमेश्वरले हामीलाई वरदान मात्रै दिनु भएन। अब मजाको कुरा चाहिँ के छ भने, परमेश्वरले हामीलाई वरदान चलाउनलाई टुल्सहरू, कतिवटा हतियारहरू दिनुभएको छ। 2005 सालमा 2005मा मेरो दिदी त्यति बेला हङकङमा हुनुहुन्थ्यो, म भर्खर सेवाकाईमा आएको थिएँ। अनि दिदीले मलाई एउटा क्रिसमसमा 2005को क्रिसमसमा एउटा अफर गर्नुभयो। उहाँले मलाई फोनमा भन्नुभयो, आनन्द योपालिको क्रिसमसमा म तँलाई एउटा वरदान, एउटा गिफ्ट दिन्छु, एउटा उपहार दिन्छु योपालि क्रिसमसमा, के चाहिएको छ भन् मलाई भन्नुभयो क्या। अनि मेरो लागि कति ठुलो एउटा अवसर थियो। अनि मैले हतार हतार मेरो मुखबाट बाइक निस्किहाल्यो। त्यति बेला भर्खरको सेवाकाईमा आएको, हिँडेर जानुपर्ने, कता कता नेपाल 10 घन्टा 12 घन्टा नेपालमा हामी हिँडेर सेवा गर्थ्यौँ। यहाँ मैले अघि ब्रदर सुकराजलाई देख्दै थिएँ, उहाँको ठाउँमा पनि हामी पुग्यौँ। अनि उहाँको बारेमा सोद्धाखेरि उहाँलाई चिन्ने मान्छेहरू पनि भेट्यौँ हामीले, माथि ओखलढुङ्गातिर धेरै धेरै घन्टाहरू हामी हिँडेर सेवा गर्ने। अनि त्यति बेला मलाई चाहिएको बाइक, मैले मुखबाट निस्किहाल्यो, मलाई बाइक किनिदिनुहोस् न उसो भए। अनि दिदीले ल म तँलाई योपालि बाइक किनिदिन्छु भन्नुभयो। अनि कति गदगद भइरहेको थिएँ, यति खुसी थिएँ। अनि 23 तारिकको दिन, हेर्नुहोस् है, 23 तारिक डिसेम्बरको दिन तल सिलिगुडीमा बोलाउनु भयो। अनि उहाँ पनि उताबाट आउनुभयो। अनि त्यहाँनिर त्यति बेला पल्सर बाइक भर्खर निस्केको थियो। अनि पल्सर बाइकको सोरुममा गयौँ, लु छान एउटा कुन कलरको मनपर्छ। सोरुममा बाइक, नयाँ बाइक, रातो पनि मनपर्छ, निलो मनपर्छ, कालो मनपर्छ, कुन चाहिँ छान्ने। लास्टमा गएर रातो कलरको साह्रै मन पर्यो। अनि रेड कलरको पल्सर बाइक, लु यो मन पर्यो मलाई। त्यसपछि मेरो दिदीले त्यो बाइकको सबै दामहरू तिर्दिनु भयो। सबै कुराहरू सकेपछि चाहिँ लास्टमा एउटा फुलको गुच्छा लिएर आउनुभयो, एउटा हातमा चाबी लिएर आउनुभयो। अनि आएर ल मेरी क्रिसमस मेरो तर्फबाट तँलाई योपालिको गिफ्ट भनेर फुलको गुच्छा र चाबी मेरो हातमा दिनुभयो। मलाई फुलको गुच्छासँग केही मतलब छैन, गुच्छा फ्याँकेर चाबी दिएर हतार हतार बाइकमा चढेर चाहिँ अब बाइक स्टार्ट गर्नु खोजेँ। ट्राई गर्नु पर्यो एकछिन भनेर अनेक चाबी हालेर घुमाउँछु, बाइक स्टार्ट हुँदैन। रातै भइसक्यो, बाइक स्टार्ट हुँदैन। अनि भित्रबाट त्यो सोरुमको भैयाले आएर क्या कर रहे हैं आप? मैले भने हाम्रो हिन्दी फेरि अब त्यस्तै हुन्छ, हाँसुट,
क्या करे अब स्टार्ट करके अब ट्राई करना है त्यो मान्छे हाँसेर मलाई भन्छ नै होगा पहिले इसमें पेट्रोल डाल्न पड़ेगा ना इसलिए तब तो स्टार्ट होगा त्यति बेला म त झस्सँगै हो त अनि त्यहाँ त तेल पो हाल्नुपर्छ त पहिला त अनि ल न तेल देऊ मलाई अनि 3 लिटर तेल भित्रबाट ल्याएर हालिदियो ल अब ट्राई कीजिए अब स्टार्ट गरौँ अनि चाहिँ मैले चाबी घुमाइ स्टार्ट गरेको भुर्र बाइक स्टार्ट भयो त्यसपछि मैले त्यो बाइक चलाउन थालेँ हेर्नुहोस् है मेरो दिदीले मलाई बाइक किनिदिनु भयो गिफ्ट दिनुभयो तर त्यो गिफ्टमा जबसम्म तेल हालिएन त्यो गिफ्ट मेरो लागि प्रयोग गर्न नसक्ने थियो त्यहाँ तेल हालिनु पर्ने थियो परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ परमेश्वरले वरदान मात्रै दिनु भएन तर परमेश्वरले हामीलाई त्यो गिफ्ट चलाउनलाई वरदान मात्रै दिनु भएन तर तेल पनि दिनुभएको छ कति आनन्दको कुरा परमेश्वरले हामीलाई तेल पनि दिनुभएको छ त्यो तेल चाहिँ के हो भन्दाखेरि तपाईले दोस्रो तिमोथी 1 अध्यायको 6 र 7 पढ्नुभयो भने त्यहाँ तेलको बारेमा हामी पाउँछौँ तपाईले रुममा गएर हेर्न सक्नुहुन्छ परमेश्वरले गिफ्ट मात्र दिनु भएन तर परमेश्वरले चलाउनलाई तेल पनि दिनुभएको छ त्यहाँ लेखेको छ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर हेर्नुहोस् है शक्तिको आत्मा प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ यो तीनवटा तेलहरू प्रभुले हामीलाई दिनुभयो एक नम्बर चाहिँ शक्तिको तेल याद गर्नुहोस् है परमेश्वरले हामीलाई वरदान दिनुभयो वरदान सँगसँगै शक्तिको तेल पनि दिनुभएको छ म तपाईलाई आह्वान गर्छु म तपाईलाई उत्साह दिन्छु तपाईमा भएको वरदानलाई चाहिँ तपाईले शक्तिको साथ प्रयोग गर्नुहोस् जब तपाईमा भएको वरदानलाई तपाईले शक्तिको साथ प्रयोग गर्नुहुन्छ ख्रीष्टको मण्डली सिंगारिनेछ ख्रीष्टको मण्डली सुसज्जित हुनेछ हरेकसँग वरदान छ everyone has gift हरेकसँग वरदान छ अनि वरदान सँगसँगै प्रभुले हामीलाई शक्तिको तेल पनि दिनुभएको छ शक्तिको तेलको साथ तपाईले वरदानलाई प्रयोग गर्नुहोस् पत्रुसको जीवनमा तपाई देख्नुहुन्छ पत्रुसको जीवनमा एउटा वरदान थियो एउटा वरदान थियो त्यो चाहिँ के भन्नुहोस् त बोल्ने वरदान थियो तर प्रेरित 2 अध्याय भन्दा अगाडि उसको त्यो वरदानको बारेमा त्यति उल्लेख गरिएको हामी पाउँदैनौँ यद्यपि उसँग त्यो वरदान थियो अघिबाटै सायद उसले माछा बेच्दा अरूले भन्दा धेरै माछा उसले बेच्थ्यो होला किनभने उसँग त्यो वरदान थियो तर यहाँनिर प्रेरित 2 अध्यायमा आउँदै गर्दाखेरि हामी पाउँछौँ जब पवित्र आत्माले भरिए जब पत्रुस पवित्र आत्माले भरिए ऊ भित्र भएको वरदान चाहिँ त्यसपछि फस्टाएको छ त्यसपछि पवित्र आत्माले भरिएर पवित्र आत्माको शक्तिमा जब उसँग भएको वरदानलाई पत्रुसले प्रयोग गरे नि एकै पल्टमा 3000 जना मान्छेले प्रभुलाई विश्वास गरेको छ प्रेरित 3 अध्यायमा एउटा लङ्गडो मान्छेलाई उसँग भएको वरदानलाई उसले शक्तिको साथ प्रयोग गरेर भन्छ यसो ख्रीष्टको नाउँमा हिँडडुल गर त्यो मान्छे बुढ्लुकै उफ्रेर हिँडेको छ त्यसलाई घटनाहरू पढ्दै जानुभयो भने पत्रुसको जीवनमा भएको गिफ्ट पत्रुसको जीवनमा भएको वरदान चाहिँ जब पत्रुसले शक्तिको साथमा प्रयोग गर्न थाले नि ख्रीष्टको मण्डली सिंगारिन थालेको छ ख्रीष्टको मण्डली सुसज्जित भएको छ प्रियहरू तपाईलाई परमेश्वरले दिनुभएको वरदानलाई शक्तिको साथमा प्रयोग गर्नुहोस् मलाई विश्वास छ म विश्वास गर्छु ख्रीष्टको मण्डली सिंगारिनेछ ख्रीष्टको दुलै सुसज्जित हुनेछ बडो मजाको कुरा प्रभुले हामीलाई वरदान मात्रै दिनु भएन तर परमेश्वरले हामीलाई वरदान सँगसँगै वरदान चलाउनलाई तेल पनि दिनुभएको छ शक्तिको तेल प्रभुले हामीलाई दिनुभएको छ पवित्र आत्माको तेल पवित्र आत्माको शक्तिको तेल प्रेरित 1:8ले भन्छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि यही शक्तिको तेल परमेश्वरले हामीलाई दिनुभएको छ यो शक्तिको साथमा जब हामी प्रयोग गर्छौँ ख्रीष्टको मण्डली शक्तिशाली बन्नेछ ख्रीष्टको मण्डली सजिनेछ हिजो मैले पवित्र आत्माको उपस्थितिको बारेमा कुरा गर्दै थिएँ मलाई मेरो जीवनमा सबैभन्दा बेसी मन परेको कुरा चाहिँ नि पवित्र आत्माको उपस्थिति हो यति साह्रो मिठो छ म तपाईलाई के बताऊँ मेरो जीवनमा आज म बोलिराखेको छु तपाईको अगाडि हिजो पनि मैले भन्दै थिएँ मेरो ज्ञान र मेरो बुद्धि होइन प्रेम मेरो पवित्र आत्मा मेरो परमेश्वरको उपस्थिति अनि आज म जहाँ छु मेरो परमेश्वरको उपस्थितिको कारणले गर्दा छु एकपल्ट मेरो एकजना चर्चको भाइले जिस्किँदै मलाई के भन्यो भने पास्टर दा संसार पापले भरिएको छ भन्छ के हो हो त संसार पापले भरेको छ अनि उनले मलाई के भन्यो भने नि संसार पापले भरेको छ भने
यो पापले भरेको संसारमा जिउँदै गर्दाखेरि चाहिँ पापको छिटाहरू त अलिअलि त लागिहाल्छ नि। उसले भन्नु खोजेको आज सानसानो सानसानो पापहरू चाहिँ गर्नु मिल्छ, सानसानो पापको छिटाहरू त लागिहाल्छ नि। अनि मैले उसलाई कसरी सम्झाएँ भन्नुहोस् त। भाइ एकपल्ट म पोखरामा थिएँ, पोखरामा एउटा ताल छ, फेवा ताल, फेवा लेक। त्यहाँनिर हामी नौकामा चढेर त्यो लेक घुम्नु गयौँ। अनि लेक घुम्नु जाँदा खियाउनेले नौका खियाउँदै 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 त्यो लेकको बिचमा जब पुग्यो, मैले यसरी फर्केर हेरेँ चारैतिर, मैले केही देखिनँ, खालि पानी पानी थियो वरिपरि। पानीको बिचमा हामी थियौँ। तर भाइ त्यो पानीको बिचमा थियौँ तर पनि त्यो पानीको एक थोपाले पनि हाम्रो लुगा भिजेको थिएन त। कसरी होला? त्यो भाइले हतार हतार, तपाईँहरू नौकामा चढ्नु भएको थियो नि त। मैले उसलाई कसरी भन्दै थिएँ, संसार पापले भरिएको छ, वरिपरि पापै पाप छ। पवित्र आत्मा रूपी नौकामा जब तिमी चढ्छौ नि, संसारको पापले तिमीलाई छुन सक्दैन। त्यति बेला त्यो भाइ छक्कै परेर हो पक्का हो भनेर छोडेर गएको थियो। फेरि संसार पापले भरिएको छ, संसारको पापले तपाईँलाई नछुनु हो भने नि तपाईँलाई पवित्र आत्माको उपस्थित रूपी नौकामा आउन आवश्यक छ। म तपाईँलाई भन्न सक्छु, तपाईँ जहीँ किन नआउनुहोस्, यदि तपाईँ पवित्र आत्मा रूपी नौकामा चढ्नु भएको छ भने संसारको पापले तपाईँलाई छुन सक्दैन। म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले तपाईँलाई वरदान दिनुभयो, वरदान चलाउनलाई शक्तिको तेल पनि दिनुभएको छ। पवित्र आत्माको उपस्थितिको बारेमा भन्नु हो भने चाहिँ धेरै समय पनि म भन्न सक्छु, रातभरि पनि म भन्न सक्छु, तर समयलाई विशेष हेरेर अर्को पोइन्टमा जान्छौँ। दोस्रो कुरा चाहिँ हामीलाई परमेश्वरले प्रेमको तेल दिनुभयो, लभ, प्रेमको तेल दिनुभयो। 2015 को कुरा गरौँ। 2015 मा एउटा सर्वेक्षण भएको थियो। यो सर्वेमा चाहिँ के भनियो भने अब आउँदो समयहरूमा चाहिँ 5 वर्षभित्र चाहिँ 8 मिलियन जबहरू चाहिँ हराएर जान्छ संसारबाट। हेर्नुहोस् है, 8 मिलियन कामहरू चाहिँ अब संसारबाट हराएर जान्छ अरे। सबै काम चाहिँ अब कम्प्युटरले गर्छ, मान्छेको केही काम छैन। युरोपियन कन्ट्रीतिर कतिवटा देशहरूतिर त रोबोटले घरमा सबै काम गरिदिन्छ, मान्छे राख्नु छोड्यो। अनि यो सर्वेले पनि त्यही भन्दै थियो, 8 मिलियन जबहरू अब संसारबाट हराएर जान्छ। अब यहाँनिर प्रश्न आउँछ, उसो भए मान्छेको चाहिँ के काम, मान्छेले चाहिँ के गर्ने अब भन्ने हाम्रो मनमा प्रश्न उठ्छ। प्रियहरू, मान्छे चाहिँ नि वास्तवमा माया गर्नुलाई बनिएको, वास्तवमा मान्छे चाहिँ माया गर्नु बनिएको, तर मान्छे चाहिँ मसिन जस्तो भएपछि अब मान्छेको महत्त्व, मान्छेको भ्याल्युहरू हराउँदै जाँदैछ। अनि मलाई लाग्छ यति बेला चर्चसँग चाहिँ अब ठुलो अवसर छ, यति बेला चर्चमा चाहिँ अब ठुलो मौका छ। सारा संसार मसिन हुँदै गर्दाखेरि, सारा संसार मसिन बन्दै गर्दाखेरि अब चर्च चाहिँ मानिस बन्नु आवश्यक छ। अब चर्च चाहिँ मान्छे हुन आवश्यक छ, परमेश्वरको प्रेमले भरिएको मान्छे। समाजले फ्याँकेको मान्छेलाई जब हामी उठाउन थाल्छौँ, समाजमा मानवताको एउटा नयाँ परिभाषा हामी दिन सुरु गर्छौँ। प्रियहरू, तपाईँले बुझ्नुभयो, सारा संसार आज मसिन हुँदै गर्दाखेरि मान्छे चाहिँ अब चर्चको लागि ठुलो अवसर हो, चर्चको लागि ठुलो मौका छ। अब यहाँनिर हामी चाहिँ मान्छे भएर, अब परमेश्वरको प्रेमले भरिएको मान्छे भएर अब मानवताको परिभाषा दिनलाई अब हामी तयारी हुन आवश्यक छ। म तपाईँलाई इन्करेज गर्छु, तपाईँसँग भएको वरदानलाई प्रेमको साथ तपाईँले प्रयोग गर्नुहोस्, विथ लभ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब एक दुईवटा कुरा भनेर हामी प्रार्थना गर्छौँ। 2009 मा फिनल्यान्ड भन्ने देशमा 3 महिना प्रभुको सेवा गर्न मलाई परमेश्वरले एउटा मौका दिनु, अवसर दिनु। त्यति बेला मैले कतिवटा फिनल्यान्डमा 3 महिना बस्दै गर्दाखेरि एउटा मजाको घटना मैले त्यहाँ सुन्दै थिएँ। त्यो चाहिँ के भने नि, एक दिन एउटा परिवार जनवरी महिनामा, फिनल्यान्ड चाहिँ अति नै ठन्डा ठाउँ हो, -10 -15 हुन्छ जनवरी, डिसेम्बर जनवरीमा, एकदमै चिसो ठाउँ हो। अनि यो जनवरी महिनामा चाहिँ एउटा परिवार चाहिँ आफ्नै गाडीभित्र, बाउ आमा अनि ब्याक सिटमा चाहिँ छोरा थियो,
अनि उनीहरू कुनै एउटा ठाउँबाट घरतिर आउँदै गर्दाखेरि बाहिर चाहिँ हिउँ परिराखेको थियो, एकदमै कठ्याङ्ग्रिने जाडो छ, तर भित्र चाहिँ उनीहरू मफलर, टोपी, गाडीको हिटरहरू बालेर एकदमै न्यानो भएर आइराखेको थियो। बाहिर चाहिँ भुसभुस हिउँ परिराखेको थियो, ठन्डा थियो। अनि एक जग्गा आइपुगेपछि सानो त्यहाँ पुल छ अरे, त्यहाँ आइपुगेपछि आमा चाहिँले भन्यो अरे एकछिन गाडी रोकिदिनुहोस् न, म बाहिर जान्छु। अनि आमा चाहिँ गाडीबाट बाहिर उत्रियो। गएर आउँदाखेरि चाहिँ एउटा भर्खर जन्मेको नानीको आवाज, रुँदै गरेको आवाज आमाले सुन्छ। अनि ऊ त छक्कै पर्छ, यति राति कहाँनिर नानी रुको। अनि यताउति फर्केर हेर्छ, कहीँ पनि देख्दैन। अनि उसले गएर गाडीमा गएर उसको हस्बेन्डलाई भन्छ, सुन्नुहोस् त, बाहिर त एउटा नानी रुँदै गरेको सुन्दैछु। अनि हस्बेन्ड पनि बाहिर निस्केर सुन्छ। साँच्चै नै उसको श्रीमानले पनि नानी रुँदै गरेको आवाज सुन्छ। छोरा चाहिँ पनि निस्कन्छ, छोराले पनि भन्छ मैले पनि सुन्दैछु त। कहाँ चाहिँ नानी रुँदैछ? टर्च लाइट बालेर चारैतिर हेर्दाखेरि अलिक तलपट्टि एउटा सानो पोका उनीले देख्छ। अनि तिनैजना कुद्दै कुद्दै त्यो पोका भएकोतिर जान्छ। जति पोकाको नजिक पुग्छ त्यति नै नानीको आवाज ठुलो ठुलो हुँदै थियो। अनि हतार हतार गएर त्यो पोकाभित्र यसरी हेरेको त त्यो पोकाभित्र एउटा भर्खर जन्मेको नानी चाहिँ रुइराखेको हुन्छ। अनि आमाले हतार हतार त्यो आमा चाहिँले त्यो नानीलाई उठाएर काखमा राख्छ। छक्कै पर्छ उनीहरू, कसको नानी होला, कसले यसरी कसले चाहिँ जन्माएर राखेर यहाँनिर छोडिराखेर गए, को होला? चारैतिर यसरी हेर्छ, टर्च लाइट बालेर हेर्दाखेरि अलिक परपट्टि एकजना मान्छे लडिराखेको देख्छ। अनि कुद्दै जाँदाखेरि चाहिँ एकजना दिदी नाङ्गो अवस्थामा, नेकेड नाङ्गो अवस्थामा त्यो जाडोमा हिउँ परिराखेको ठाउँमा कक्रिएर मरिराखेको हुन्छ। अनि पछिबाट उनीहरूलाई थाहा हुन्छ त्यो नानी चाहिँ त्यही आमाले जन्माइराखेर नानी नमरोस् भनेर आफ्नो शरीरको सबै लुगाहरू खोलेर नानीलाई बेरेर न्यानो बनाइराखेर नानीलाई बचाइराखेर ऊ आफै चाहिँ अलिक पर गएर कक्रिएर मर्दछ। यहाँनिर एउटा आमाले आफ्नो नानीलाई बचाउनलाई आफ्नो शरीरको सबै लुगाहरू खोलेर नानीलाई बचाइराखेर ऊ आफै चाहिँ मरेको छ। तपाईँलाई थाहा छ, आजभन्दा 2000 वर्ष अगाडि तपाईँ अनि मलाई बचाउनलाई यसु क्रुसमा नाङ्गो भएर मर्नु। मलाई यो भन्दा गाह्रो हुन्छ, मेरो आँखाबाट आँसु बगिराखेको छ। मेरो प्यारो मण्डली, आज हामीलाई जीवन दिनलाई, तपाईँलाई बचाउनलाई यसु क्रुसमा मर्नु। उहाँले कल्वरीको क्रुसमा आफ्नो प्राण दिनु। बाइबलमा लेखेको छ, क्रुसमा उहाँ झुन्डिँदै गर्दाखेरि उहाँको शरीरमा एक टुक्रा लुगा पनि थिएन भन्छ। हो, तपाईँलाई बचाउनलाई, तपाईँलाई जीवन दिनलाई यसु क्रुसमा मर्नु। त्यो यसुको प्रेमले जब हाम्रो हृदय भरिन्छ, त्यही प्रेमको तेल प्रभुले हामीलाई दिनुभएको छ। फेरि आज सारा संसार मसिन हुँदै गर्दाखेरि हामी चाहिँ मानिस बन्न आवश्यक छ। ख्रिस्टको प्रेमले भरिएको, परमेश्वरको प्रेमले भरिएको मानिस बन्न आवश्यक छ। प्लिज ख्रिस्टको मण्डलीलाई सिँगार्नुहोस्, ख्रिस्टको मण्डलीलाई सजाउनुहोस्। परमेश्वरले दिनुभएको वरदानलाई विथ लभ, प्रेमको साथ प्रयोग गरेर तपाईँले ख्रिस्टको मण्डलीलाई सिँगार्न सक्नुहुन्छ। समीर भाइले एउटा गीत बनायो, कसरी पछि हटुम यसु तपाईको अनुग्रहलाई देखि, कसरी पछि हटुम यसु तपाईको बलिदानलाई बिर्सी। ओ गीतले भन्छ कसरी पछि हटौँ, कसरी म चुप लागेर बसौँ जब तपाईँको बलिदानलाई म सम्झिन्छु। तपाईँको अनुग्रहलाई बिर्सिएर, तपाईँको बलिदानलाई बिर्सिएर प्रभु म कसरी चुप लागेर बस्न सक्छु। प्रेरो जब हामी परमेश्वरको प्रेमले भरिन्छौँ, हामी चुप लागेर बस्न सक्दैनौँ। उहाँको आराधना गर्नलाई, उहाँको प्रशंसा गर्नलाई।
प्रभुलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्ट हाम्रो निम्ति यसरी क्रुसमा मर्नुभयो तपाईँलाई बचाउनलाई मलाई बचाउनलाई। त्यही प्रेमको कुरा गरिरहेको छु प्रियहरू, त्यही प्रेमले भरिएर आउनुहोस् हामी परमेश्वरले दिनुभएको वरदानलाई हामी प्रयोग गरौँ। अनि तेस्रो पोइन्ट चाहिँ के पाउँछौँ भने परमेश्वरले हामीलाई आत्मस्वयंको तेल दिनुभएको छ। आत्मस्वयंको तेल यो अन्तिम पोइन्ट हो। परमेश्वरले हामीलाई आत्मस्वयंको तेल दिनुभयो। परमेश्वरले दिनुभएको वरदानलाई आत्मस्वयंको तेलको साथमा तपाईँले प्रयोग गर्नुहोस्। इसाई जीवन भनिन्छ एउटा रेस हो, इसाई जीवन एउटा दौड हो। यूहन्ना 20 अध्यायमा हामी पाउँछौँ जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, अब एकछिन 10 मिनट 15 मिनट भनेर म अन्त गर्छु। जब येशू बौरी उठ्नुभयो, मरियमले येशू बौरी उठ्नुभएको समाचार आएर पत्रुस र यूहन्नालाई बताएको छ। येशूलाई राखेको चिहानको अगाडिको ढुङ्गा त गुडाइराखेको छ त। जब पत्रुस र यूहन्नाले यो सुन्छ, पत्रुस र यूहन्नाले एकसाथ, त्यहाँ वचनमा लेखिएको छ पत्रुस र यूहन्ना एकसाथ चिहानतिर दौडेको छ। एकसाथ उनीहरूले दौडलाई सुरु गर्यो। तर अलिक पर गएर लेखेको छ यूहन्नाले चाहिँ पत्रुसलाई उछिनेर अघि नै चिहान त्यो गुडाइराखेको ढुङ्गामा पुग्यो। पत्रुसलाई यूहन्नाले नागेर अघि नै पर पुग्यो। पत्रुसको अगाडिको कथा तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा छ हरेक कुरामा पत्रुस पहिलो हुन्थ्यो। पानीमा हिँड्नु पनि पत्रुसै पहिला थियो। हरेक कुरामा प्रभु तपाईँलाई छोडेर कहाँ जानु र, वचन त तपाईँसँग छ, अनन्त जीवन त तपाईँसँग छ। पत्रुस हरेक कुरामा अगाडि हुन्थ्यो। तर यहाँनिर आउँदै गर्दा हेर्नुहोस् त, पत्रुसको आत्मिक दौडको रेसमा अब पत्रुसलाई उसको साथीले उछिनेर अगाडि नै पुगिसकेको थियो। कुन कुराले पत्रुसलाई उसको रेसमा धिमायो? ऊ कसरी चाहिँ स्लो कुद्न थाल्यो? एउटा कुरा थियो, उसले केही दिन अगाडि मात्रै यसोलाई 3 चोटि इन्कार गरेको थियो। यो गिल्टीनेस, यो दोषको भावना चाहिँ अझै पनि पत्रुसको हृदयभित्र थियो। मैले हिजोअस्ति प्रभुलाई इन्कार गरेको। अनि उसको आत्मिक दौडको रेसमा चाहिँ पत्रुस अलिकति ढिलो कुद्नु थालेको थियो। अनि उसको साथीले उसलाई नागेर गइसकेको थियो। तपाईँको आत्मिक दौडमा आज तपाईँ कहाँ हुनुहुन्छ? यसो फर्केर हेर्नुहोस् त, बा तपाईँको साथीले तपाईँलाई नागेर अघि नै कहाँ पुगिसकेको छ कि बा? तपाईँले एकसाथ सुरु गर्नुभएको दौड, एकसाथ तपाईँले आफ्नो क्रिस्चियन इसाई जीवन दौड तपाईँले सुरु गर्नुभयो। आज तपाईँको दौडमा कहाँ हुनुहुन्छ? म यति बेला तपाईँलाई आह्वान गर्छु, तपाईँ यदि कुद्न नसक्ने स्थितिमा हुनुहुन्छ भने, तपाईँ लडिराख्नु भएको छ भने, म अब कुद्न सक्दिनँ भन्ने स्थितिमा तपाईँ पुग्नु भएको छ भने, पवित्र आत्मा परमेश्वरले तपाईँलाई आज उठाउन चाहनुहुन्छ। दोस्रो राजा 6 अध्यायमा हामी एउटा घटना पाउँछौँ। एलिसा अनि केही मानिसहरूले यर्दन नदीको माथि जङ्गल फाँडिराखेको थियो। एउटा मान्छेले चाहिँ एउटा रुख काट्दै गर्दाखेरि चाहिँ उसको बन्चौरो चाहिँ फुस्केर चाहिँ यर्दन नदीमा डुब्यो। अनि उसलाई गाह्रो भयो, अब अरूकोबाट मागेर ल्याएको यो बन्चौरो अब के गर्ने? अनि एलिसालाई भन्छ अरूकोबाट मागेर ल्याएको बन्चौरो खस्यो, अब म के गर्ने? नदीमा डुब्यो। अनि एलिसाले सोध्छ कहाँ डुब्यो? यहाँनिर डुबेको छ। अनि एलिसाले छेउमा एउटा रुख थियो, त्यो रुखको एउटा हाँगा काटेर चाहिँ कहाँनिर खसेको छ अरे? यहाँनिर खसेको छ। अनि त्यो रुखको हाँगा काटेर त्यहाँनिर हाँगा फ्याँक्दाखेरि चाहिँ अचम्मको घटना घट्यो। जब त्यहाँनिर त्यो हाँगाले चाहिँ पानीलाई सबै छुयो जहाँ बन्चौरो झरेको थियो। बन्चौरो चाहिँ गरुङ हुन्छ, अनि नेचुरली गरुङ कुरा चाहिँ पानी माथि कहिले पनि आउन सक्दैन, असम्भव हो। तर एलिसाले जब त्यो रुखको हाँगा चाहिँ काटेर त्यहाँ फ्याँकिदियो, जब पानीलाई त्यो हाँगाले छुयो नि, लेखेको छ त्यो तल गरुङ बन्चौरो चाहिँ समुद्रको त्यो नदीको तल भुइँमा थियो। तर जब त्यो हाँगाले चाहिँ पानीलाई छुयो, त्यो बन्चौरो चाहिँ आफै माथि तौरिँदै आयो भनेको छ। यो इम्पोसिबल हो कि होइन भन्नुहोस् त? यो असम्भव हो नि, गरुङ कुरा कहिले पनि माथि तौरेर आउन सक्दैन। तर जब त्यो रुखले त्यो पानीलाई छुएको थियो, तल डुबिसकेको बन्चौरो चाहिँ, गरुङ बन्चौरो चाहिँ, फलामको बन्चौरो चाहिँ तौरिँदै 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 माथि आयो भनेको छ। धेरैचोटि हाम्रो जीवन त्यस्तै हुन्छ। हामी कुद्न नसक्ने अवस्थामा तल्लो स्तरमा हामी जिइराखेको हुन्छौँ, हामी निराश हुन्छौँ, हामी हताश हुन्छौँ, हामी तल लडिराखेको अवस्थामा हुन्छौँ। तर प्रियहरू, म यति बेला त्यो रुखको हाँगाले चाहिँ कल्वरीको क्रुसको शक्तिलाई बताउँछ। अनि म यति बेला यहाँ दार्जिलिङबाट यदि तपाईँ कसै कुद्न नसक्ने स्थितिमा
तल्लो स्तरमा अशान्तिमा म कुद्न सक्दिनँ भन्ने स्थितिमा हुनुहुन्छ भने म दार्जिलिङबाट प्रियहरू कल्वरीको शक्तिलाई तपाईँको जीवनमा फ्याँक्न चाहन्छु। अनि मलाई थाहा छ जब यो कल्वरीको शक्तिले तपाईँको जीवनलाई छुनेछ, तपाईँको जीवन जति नै मुनि किन नहोस्, जति नै लो अवस्थामा तपाईँ जिउँदै गरे किन नहोस्, पवित्र आत्माको कल्वरीको शक्तिले चाहिँ तपाईँको जीवनलाई फेरि माथि ल्याउन सक्नेछ। तपाईँ फेरि कुद्नुहुनेछ। यदि तपाईँ लडिराख्नु भएको छ भने पवित्र आत्मा परमेश्वर कल्वरीको शक्तिलाई म तपाईँको जीवनमा यति बेला फ्याँक्न चाहन्छु। अनि मलाई विश्वास छ, म आशा गर्छु तपाईँ फेरि उठ्नुहुनेछ अनि फेरि तपाईँको इसाई तपाईँको आत्मिक जीवनको दौड तपाईँ फेरि सुरु गर्नुहुनेछ, तपाईँ कुद्नुहुनेछ। अनि म तपाईँलाई एन्करेज गर्छु, इसाई जीवन चाहिँ एउटा दौड हो। अनि आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई आफ्नो हात दिएर उठाउँदै हुनुहुन्छ। उठ्नुहोस् अनि कुद्नुहोस्। पहिला जुन रफ्तारमा कुद्दै हुनुहुन्थ्यो त्योभन्दा अझै स्पिड कुद्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्यहाँ पर्खिराख्नु भएको छ। चारवटा कुराहरू मैले तपाईँलाई बताएँ। पेन्सिल बनाउनेले पेन्सिललाई भन्छ सफल पेन्सिल बनिनु हो भने तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ। दोस्रो कुरा पेन्सिल काटिनुपर्छ, छाँटिनुपर्छ। तेस्रो कुरा लेख्दै जाँदा गलत कुरा लेखियो भने मेटाइहाल्नु पर्ने हुन्छ। अनि चौथो कुरा चाहिँ सकिँदै पनि घट्दै पनि पेन्सिल लेखिबस्नु। प्रियहरू परमेश्वरले एक्ज्याक्टली हामीलाई यही चारवटा कुराहरू भन्नुहुन्छ। मैले तिमीलाई ठुलो सपनामा बनाएको छु, तिम्रो लागि ठुलो योजना छ, ठुलो उद्देश्यमा तिमीलाई मैले बनाएको छु। तिमी यदि मेरो योजना तिम्रो जीवनमा पुरा हुनु हो भने, सफल व्यक्ति बन्न चाहन्छौ भने सधैँ तिमीलाई कसैले समातेर डोराएको हुनुपर्छ। पवित्र आत्माको उपस्थितिमा जिउनुपर्छ, परमेश्वरको अधीनतामा, परमेश्वरलाई पहिलो स्थान दिएर। दोस्रो कुरा काटिनुपर्ने, छाँटिनुपर्ने। मैले मेरो एयरपोर्टको उदाहरण तपाईँलाई दिएँ। मेरो ब्यागबाट त्यो सामान झिकेको कारणले गर्दा मैले त्यो सुन्दर यात्रा हिँड्न पाएको थिएँ। तपाईँलाई प्रभुले सफलताको आकाशमा उडाउन चाहनुहुन्छ। तपाईँको जीवनमा यदि कुनै उड्न नदिने बाधाहरू छ भने त्यो जीवनरूपी ब्यागबाट निकालेर राखिदिनुहोस्। तेस्रो कुरा जिउँदै जाँदाखेरि हामीले कहिलेकाहीँ गल्ती गरी पठाउँछौँ, हामीले पश्चाताप गरेर फेरि फर्केर आउनुपर्ने हुन्छ। अनि चौथो कुरा चाहिँ यो जीवन परमेश्वरले हामीलाई लेख्नलाई दिनुभएको, हामी सकिँदै पनि हामीले असल कुराहरू लेखिरहनुपर्छ। अनि ख्रिस्टको मण्डलीलाई सिँगार्नलाई, ख्रिस्टको दुलहीलाई सजाउनलाई परमेश्वरले हामी हरेकलाई वरदान दिनुभएको छ। हरेकसँग वरदान छ। परमेश्वरले वरदान मात्र दिनु भएन, वरदान चलाउनलाई शक्तिको तेल दिनुभयो, प्रेमको तेल दिनुभयो, लभको तेल दिनुभयो, त्यसपछि आत्मस्वयंको तेल दिनुभयो। म इन्करेज गर्छु प्रियहरू तपाईँलाई, तपाईँ यति बेला जहाँ हुनुहुन्छ, जुन सङ्गतिमा जाँदै हुनुहुन्छ, परमेश्वरले दिनुभएको वरदानलाई शक्तिको साथ प्रयोग गर्नुहोस्, प्रेमको साथ प्रयोग गर्नुहोस्, आत्मस्वयंको साथ प्रयोग गर्नुहोस्। ख्रिस्टको मण्डली सिँगारिनेछ। चर्च चाहिँ ख्रिस्टको, मण्डली चाहिँ परमेश्वरको मण्डली, परमेश्वरको मण्डलीलाई सिँगार्नुहोस्, परमेश्वरको मण्डलीलाई सजाउने काम गर्नुहोस्। र यति बेला आउनुहोस् हामी केही समय हाम्रो आँखा बन्द गर्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यस ठाउँमा तपाईँले आफ्नो आँखालाई बन्द गर्नुहोस्। विशेष मैले अघि तपाईँलाई एउटा कुरा बताउँदै थिएँ, अब्राहम र इजाकको कुरा गरेँ। तपाईँको मण्डली, तपाईँको आत्मिक परिवार, तपाईँको आत्मिक परिवारमा परमेश्वरले तपाईँलाई एउटा आत्मिक बुबा दिनुभयो। तपाईँ इजाक हुनुहुन्छ। एकछिन उहाँलाई आफ्नो आँखाको अगाडि ल्याउन सक्नुहुन्छ। जसले तपाईँको परिवारलाई स्याहार्नका लागि, तपाईँको परिवारको सेवा गर्नलाई आफ्नो जीवन प्रभुलाई दिएका छन्। परमेश्वरले तपाईँको परिवारको हेरचाह गर्नलाई उहाँलाई अभिषेक गर्नुभएको, तपाईँको स्पिरिचुअल फादर, तपाईँको आत्मिक बुबा। मलाई विश्वास छ तपाईँले यो सेसन सकेपछि तपाईँले अवश्य पनि फोन गर्नुहुनेछ, टाढोमा छ भने, नजिकमा छ भने तपाईँले हात मिलाउनु हुनेछ, अङ्गालो हाल्नुहुनेछ अनि भन्नुहुनेछ, बाउ तपाईँलाई परमेश्वरले जे सेवाकाई गर्ने दिनुभएको छ गर्नुहोस्, म तपाईँसँग छु। म इजाक त्यसको निम्ति मर्न पनि तयार छु। हालेलुया। हामी आउनुहोस्, केही समय हामी प्रार्थना गर्नेछौँ। सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद दिउँ। हाम्रो परमेश्वर हाम्रो जीवनको राजा हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ।
प्रभु हामी तपाईँ परमेश्वरलाई यति बेला विशेष धन्यवाद दिन्छौँ प्रभु। पवित्र आत्मा तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनको लागि धन्यवाद प्रभु। पेन्सिलबाट प्रभु तपाईँ हामीसँग बोल्नुभयो। यो चारैवटा कुराहरूलाई प्रभु हामी सधैँ हाम्रो जीवनमा याद गर्न सकौँ। प्रभु हामीलाई सधैँ तपाईँले समातेर डोर्याउनुहोस् प्रभु। तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् प्रभु। हामी तपाईँको अधीनमा हामी बस्न चाहन्छौँ। सधैँ तपाईँलाई पहिलो स्थान दिन पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा प्रभु हामीलाई उड्न नदिने बाधाका कुराहरूलाई प्रभु हाम्रो यो ब्याग रूपी जीवनबाट हामी निकाल्न चाहन्छौँ प्रभु। हामी पवित्र आत्माको शक्तिमा उड्न चाहन्छौँ प्रभु। हामी सफलताको शिखरमा हामी उड्न चाहन्छौँ प्रभु। जुन योजनामा प्रभु तपाईँले हामीलाई बनाउनु भयो, जुन उद्देश्यमा प्रभु हामीलाई तपाईँले सृष्टि गर्नुभएको छ, जुन सपना राख्नु भएको छ प्रभु, त्यो सपना हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हामी यो जीवन जिउँदै जाँदा हामीले गरेको गल्तीहरू हामी तपाईँको अघि ल्याउँछौँ। हामी पश्चाताप गर्छौँ प्रभु अनि परिवर्तन भएर हामी तपाईँको निम्ति माध्यम बन्न चाहन्छौँ प्रभु। अनि प्रभु हामीले यो जीवनबाट सधैँ असल कुराहरू लेखिरहन सकौँ प्रभु। हामीलाई मण्डली दिनुभयो, सङ्गति दिनुभयो। तपाईँको मण्डलीलाई सजाउनलाई प्रभु हामीलाई वरदानहरू दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। शक्तिको साथमा त्यो वरदानलाई प्रयोग गर्न सहायता गर्नुहोस्। प्रेमको साथ प्रयोग गर्न सहायता गर्नुहोस् प्रभु। अनि आत्मसंयमको साथ तपाईँले दिनुभएको वरदानहरूलाई प्रयोग गर्न प्रभु हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँको मण्डली सुन्दर बन्न सकोस्, तपाईँको दुलही सुसज्जित हुन सकोस् र तपाईँको चर्च शक्तिशाली बन्न सकोस्। हामी सबैजनालाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद हिजो अनि आजको सङ्गतिको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई माया गर्नुहुने यसु प्रभु तपाईँको नाममा आमेन। र म विशेष धन्यवाद भन्छु मलेसिया आयोजक समितिलाई, जसले मलाई यो मौका दिनुभयो, यो अवसर दिनुभयो। अनि मलाई विश्वास छ हिजो मैले सुरुमा भनेको थिएँ परमेश्वरको वचनले चाहिँ हामीलाई परमेश्वरको विचारसँग जोड्दछ। अनि मलाई विश्वास छ हिजो अनि आज धेरैको जीवन चाहिँ परमेश्वरको वचनले ख्रिस्टसँग परमेश्वरसँग जोडिएको छ। अनि तपाईँको जीवनमा अब परमेश्वरको विचारभित्र भएको ती आशिषको कुराहरू तपाईँले अब जीवनमा अनुभव गर्नुहुनेछ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिउन्। जय मसीह।